हेरेको थियो। जस्तै कि अब मार्केटको स्ट्राटेजीहरू बनाउने अथवा प्लान्सहरू बनाउने होइन। अब स्ट्राटेजी भनेको चाहिँ अब त्यो तपाईँलाई अर्गनाइजेसनमा एउटा मास्टर प्लान हो, त्यो ओभरअल एउटा प्लान हुन्छ जसलाई चाहिँ बेस मानेर चाहिँ अर्गनाइजेसन अगाडि बढिरहेको हुन्छ। स्ट्राटेजी प्लानिङ भन्ने चाहिँ फ्युचर कोर्स अफ एक्सनको लागि चाहिँ अहिले बनाइने अथवा अहिलेको लागि चाहिँ अहिले रेडी हुने अवस्था फ्युचरको लागि, फ्युचरमा कुनै बनाउने एउटा ब्लु प्रिन्ट हो। जस्तै घर बनाउनुभन्दा अगाडि बनाइने ब्लु प्रिन्ट जस्तै तपाईँलाई फ्युचरमा हुनेवाला छ भनेदेखि त्यसको लागि अहिले चाहिँ यो कुरा चाहिँ हामी यसरी गर्छौँ भनेर चाहिँ एउटा अवधारणा लिने कुरा चाहिँ प्लानिङ अन्तर्गत रहन्छ। यो बनाउने काम पनि हो तपाईँलाई चाहिँ एउटा मार्केटिङ म्यानेजमेन्टको काम। सिस्टम चाहिँ क्रिएट गर्नु हो। यसको विषयमा हामी पछि पनि हेर्छौँ। जस्तै यो 4वटा चिज जुन राखेको छ यहाँ, इन्ट्रो रेकर्ड सिस्टम, मार्केटिङ इन्टेलिजेन्स सिस्टम, डिजाइन सपोर्ट सिस्टम र मार्केटिङ रिसर्च, यसको कुरा हामी पछाडि पनि हेर्छौँ। जस्तै अब अहिले यतिकै हेर्ने भने जस्तै यो इन्ट्रो रेकर्ड सिस्टम भनेको चाहिँ हामी अर्गनाइजेसनभित्रै चाहिँ कुनै फाइलमा, कुनै चाहिँ भनौँ न कम्प्युटरमा अथवा अर्को कुनै चाहिँ एउटा ठाउँमा चाहिँ डाटाहरू चाहिँ स्टोरेज गरेर राख्ने र चाहेको टाइममा ट्र्याक गरेर लिन सक्ने, त्यो चाहिँ इन्टरनल रेकर्ड सिस्टम हो। मार्केटिङ इन्टेलिजेन्स सिस्टममा चाहिँ के हुन्छ भने तपाईँलाई लाइभ डाटा अथवा ह्यापनिङ डाटा के चाहिँ भइरहेको छ त मार्केटमा, त्यसको चाहिँ इन्फर्मेसन चाहिँ फ्लो हुन्छ अर्गनाइजेसनमा। विभिन्न चाहिँ आफै चाहिँ खटेर हुन्छ या चाहिँ अन्य कुनै व्यक्तिलाई चाहिँ आबद्ध गराएर हुन्छ या चाहिँ अन्य कुनै टेक्नोलोजी गरेर हुन्छ। कसरी हुन्छ, मार्केटको इन्फर्मेसन चाहिँ रेगुलरली चाहिँ फ्लो हुनु पऱ्यो कि अर्गनाइजेसनमा, त्यो चाहिँ मार्केटिङ इन्टेलिजेन्स सिस्टम। डिसिजन सपोर्ट सिस्टम भनेको चाहिँ विभिन्न सफ्टवेयरहरू युज गर्न सकिन्छ अथवा विभिन्न चाहिँ थ्योरिजहरू युज गरिन्छ जसको थ्रुबाट चाहिँ डिसिजन गर्नलाई चाहिँ हेल्प हुन्छ होइन। ती चाहिँ स्टेप्सहरू अथवा ती चाहिँ प्रोसिड्युरहरू जसको थ्रुबाट चाहिँ डिसिजनलाई सपोर्ट गर्नलाई चाहिँ हेल्प हुन्छ, त्यो चाहिँ डिसिजन सपोर्ट सिस्टम भए। यो पनि चाहिँ एउटा चाहिन्छ मार्केटिङ इन्फ्लुएन्स सिस्टममा। र मार्केटिङ रिसर्च भनेको चाहिँ अब कुनै एउटा पार्टिकुलर टपिकमा चाहिँ डेप्थ स्टडी गर्नु हो होइन। कुनै एउटा सब्जेक्टलाई, कुनै एउटा म्याटरलाई लिएर चाहिँ डेप्थ स्टडी गरेर त्यसको एउटा समरी अथवा कन्क्लुजन चाहिँ निकाल्नु हो होइन। केही न केही चाहिँ त्यसबाट चाहिँ एनालाइसिस गरेर, डाटालाई एनालाइसिस गरेर चाहिँ एउटा रिजल्ट दिनु हो र त्यसैको बेसिसमा हामी डिसिजन गर्छौँ। त्यसपछि मार्केटको लागि चाहिँ मार्केटिङ इन्साइट चाहिँ अब क्याप्चर गर्ने भन्ने कुरा भनेको अब एकदम सूक्ष्म हेर्ने, माइक्रो लेभलमा चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस गर्ने हो, त्यहाँबाट चाहिँ इन्फर्मेसनहरू कलेक्सन गर्ने हो। एकदम निच मार्केटमा गएर अथवा एकदमै चाहिँ लोवर मार्केटमा गएर निकै तलसम्म गएर चाहिँ डेप्थमा चाहिँ स्टडी गर्नु हो, क्याप्चरिङ मार्केटिङ इन्साइट। त्यस पछाडि कस्टमरसँग कनेक्सन हुने कुरा, अब राम्रोसँग कुरा गर्ने, राम्रोसँग डिल गर्ने, लङ टर्म रिलेसनसिप मेन्टेन गर्ने, ब्रान्डको चाहिँ एउटा स्ट्रङ ब्रान्ड बनाउने। त्यो भनेको चाहिँ अब कम्पिटिटर भन्दा अलिकति बेस्ट गर्ने हो ब्रान्ड भनेको। र चाहिँ अरूभन्दा चाहिँ जस्तै तपाईँको नाम सुन्ने बित्तिकै, तपाईँको प्रोडक्टको नाम सुन्ने बित्तिकै चाहिँ यो प्रोडक्ट चाहिँ यस्तो हो भनेर चाहिँ उनीहरूको दिमागमा आओस् कि, त्यो हो क्या ब्रान्डिङ भनेको। र ब्रान्डिङमा चाहिँ यो हाम्रो कुन कुन कम्पनीहरू चाहिँ अहिले टपमा छ भन्ने कुरा हामीले अस्ति पनि कुरा गरेको थियौँ। यो साइट दिएको छ, यो साइटबाट पनि हेऱ्यो भने चाहिँ यहाँले त्यहाँ चाहिँ ऱ्याङ्किङ चाहिँ कसरी भएको छ भन्ने कुरा राखिएको छ इयरली होइन। लास्ट कति वर्षदेखि चाहिँ अहिलेसम्मको चाहिँ इयर वाइज चाहिँ यहाँले लिस्ट देख्नुहुन्छ त्यहाँनिर। नेपाली पनि केही ब्रान्डहरू, अलिकति चलेको सुनेको ब्रान्डहरू यहाँले देखिराख्नु भएको ब्रान्डहरू। मार्केटमा जे चिज अफर गर्नुहुन्छ त्यसलाई चाहिँ अलिकति चेन्ज ल्याइराख्नुपर्छ। टाइम एन्ड अगेन चाहिँ सधैँभरि एउटै चाहिँ चिज दिने होइन। जस्तो तपाईँले चाहिँ अब प्राइसको कुरामा, क्वालिटीको कुरामा, त्यसको प्याकेजिङको कुरामा यहाँले हेर्नुहुन्छ नि कतिवटा प्रोडक्टहरू, जस्तै प्याकेजहरू त डिफ्रेन्ट भएर आइरहेको छ कि होइन। पहिला चाहिँ एक किसिमको खोल हुन्थ्यो भने त्यसको पछि अन्य अन्य प्याकेटमा हाल्दै आउँछ कि, त्यसको चाहिँ डिजाइनहरू चेन्ज हुन्छ, त्यसको चाहिँ कुनै बोटलमा छ भने त्यो बोटलिङको सेपहरू चाहिँ चेन्ज हुन्छ होइन। यो चिजहरू छ, अथवा भनौँ विभिन्न डिस्काउन्ट्सहरू दिने, अफरहरू दिने होइन। यो सबै के न के चिज चाहिँमा चाहिँ भेरिएन्स ल्याइराख्नुपर्छ क्या, डिफ्रेन्स ल्याइराख्नुपर्छ, चेन्जेस ल्याइराख्नुपर्छ। त्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ यसले नयाँ थोक ल्यायो भन्ने चाहिँ एउटा भान चाहिँ कस्टमरलाई हुन्छ क्या सधैँभरि। त्यही भएर मार्केटमा गरिने अफरिङ्समा चाहिँ अथवा भनौँ त्यो जे चिज तपाईँले डेलिभर गर्नुहुन्छ कस्टमरलाई त्यसमा चाहिँ भेरिएन्स ल्याइदिनुहोस् कि, फरक ल्याइदिनुहोस् अथवा भेराइटिज ल्याइदिनुहोस् होइन। टाइम एन्ड अगेन्स त्यसलाई चेन्ज गरिराख्ने, रिपिटेड एउटै चिज गरिराख्यो भनेदेखि चाहिँ कस्टमरलाई पनि बोरिङ हुन्छ। अब कस्टमरले एउटा भ्यालु पाउनु पऱ्यो होइन। तपाईँले केही थोक चाहिँ दिँदै हुन्छ उसलाई, उसले सर्टेन केही थोक लिएर तपाईँबाट किन्दैछ भनेदेखि सर्टेन एउटा भ्यालु क्रिएट हुनु पऱ्यो उसलाई होइन। उसले भनेको टाइममा अथवा भनौँ भनेको समयमा पाउनु पऱ्यो, त्यो चाहिँ उसलाई चाहिँ भ्यालुएबल हुनु पऱ्यो होइन। यो चाहिँ छ। अर्को चाहिँ कम्युनिकेसन भ्यालु। अब सही तरिकाले कम्युनिकेट गर्नेको लागि चाहिँ आफ्नो इन्टरनल स्टाफहरूलाई चाहिँ ट्रेन गर्ने, मोटिभेट गर्ने होइन। विभिन्न एडभर्टाइजिङहरू गर्ने, सेल्स प्रमोसनहरू गराउने ताकि उनीहरूले चाहिँ आफ्नो प्रोडक्टको बारेमा जानकारी पाउन्।
कस्टमरहरूले र यता आफ्नो इन्टरनल पार्टबाट पनि चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ अवेर गराउने कि उनीहरू ट्रेन गराउने उनीहरूलाई चाहिँ भनौँ न सही तरिकाले चाहिँ मोटिभेट गर्ने ताकि उनीहरूले कस्टमरसँग डिल गर्दाखेरि चाहिँ बेस्ट वेमा डिल गरून्। अब लङ टर्म सोच्ने हो, सर्ट टर्म सोच्ने होइन होइन। मार्केटिङबाट कुनै पनि तपाईँले कुनै प्रडक्ट बनाउँदै हुनुहुन्छ, त्यसलाई चाहिँ लन्च गर्न खोज्दै हुनुहुन्छ भनेदेखि त्यसको लङ टर्म इम्प्याक्टलाई हेरेर मात्र चाहिँ प्रडक्टहरू चाहिँ बनाइने। ग्लोबली चाहिँ कम्पिट गर्न सक्छौँ सक्दैन, यदि इन्टरनेसनल प्रडक्ट हो भने, बाहिर चाहिँ तपाईँले चाहिँ पठाउने खालका प्रडक्ट्सहरू हुन् भने त्यसले चाहिँ बाहिरी मार्केटमा पनि चाहिँ अपर्च्युनिटी लिन सक्छ सक्दैन, यावत कुराहरू हेर्ने कि लङ टर्म सक्सेसको कुरा गर्ने। लङ टर्म हेरेर मात्र अर्गनाइज इस्टाब्लिस भएको हुन्छ, सर्ट टर्म हुँदैन कहिले पनि होइन। अथवा अर्गनाइजको नेचर हेरेर प्रडक्ट हेरिकन चाहिँ हुनसक्ला कुनै चाहिँ केही समयको लागि भनेर मात्र चाहिँ त्यस्ता किसिमको अर्गनाइजेसन खोलिएका होलान्, जस्तै कि अहिले कोभिड अस्पतालहरू सुनिराख्नु भएको छ नि। अब यो सर्ट टर्म हो, तपाईँलाई चाहिँ अब कोभिड चाहिँ सकिसके पछाडि चाहिँ ती अस्पतालहरू चाहिँ अब अन्य अस्पतालमा कन्भर्ट हुन्छन् होइन। अब पछि कोभिडकै पेसेन्ट नआइसके पछाडि त्यो कोभिड अस्पताल राखेर के काम, तर त्यसलाई अर्को कुरामा चाहिँ हामी ढाल्छौँ अथवा भनौँ त्यसलाई रूपान्तरण गर्छौँ अर्को हस्पिटलमा अथवा त्यसमा कुनै सरकारी कार्यालय जाँदा अथवा अन्य केही होला। तर तत्कालको लागि चाहिँ त्यो कोभिड अस्पताल भनेर खोलियो। त्यो चाहिँ एउटा सर्टेन छुट्टै चिज भएको भएर त्यसलाई चाहिँ एउटा इमर्जेन्सी आइपरेको भएकोबाट त्यसलाई त्यसरी चाहिँ मेन्टेन गरेन। नभए अलमोस्ट अर्गनाइजेसनहरू भनेको चाहिँ लङ टर्म इस्टाब्लिस भएको हुन्छ क्या, धेरै पछिसम्म सोचेर चाहिँ इस्टाब्लिस भएको हुन्छ। र सर्ट टर्म मात्र सोच्ने हो भनेदेखि चाहिँ जस्तै आज म सेल गर्छु, जसरी पनि मार्केटमा ठेल्छु, पछि चाहिँ जे होला भन्ने हिसाबले गयौँ भनेदेखि तपाईँको कस्टमरले चाहिँ प्रडक्ट नरुचाइदिन सक्छ क्या। तपाईँले इफ इन केस त्यसमा चाहिँ क्वालिटी हालिदिनु भएन, रिलेसनसिप राम्रोसँग मेन्टेन गर्नु भएन, वान टाइम मात्र सेल गर्ने कोसिस गर्नुभयो भनेदेखि पछि त्यो कस्टमर फर्केर आउँदैन कि। त्यही भएर लङ टर्म सोच्ने सधैँभरि। मार्केटिङको च्यालेन्जेसहरूको पनि कुरा जस्तै हामीले गरेका थियौँ। अब यो इन्फर्मेसन टेक्नोलोजी रिभोल्युसन भइरहन्छ होइन, अब दिनानुदिन चेन्ज भइरहन्छ। त्यो चेन्ज अनुसार आफूमा चेन्ज ल्याउनु पऱ्यो। कस्टमरसँग कनेक्सन हुने कसरी भन्ने कुरा एकदम भयङ्कर गाह्रो चिज छ। अस्ति मैले भने तपाईँसँग हातमा मोबाइल हुन्छ, काखमा चाहिँ ल्यापटप हुन्छ, अगाडि टिभी हुन्छ, पल्लो कोठामा रेडियो बजिरहेको हुन्छ, बुवाले न्युज पेपर पढिराख्नु भएको हुन्छ, घरिघरि आँखा त्यही पनि जान्छ। कसरी कनेक्सन गर्ने कस्टमरसँग, यो गाह्रो विषय हो, एउटा च्यालेन्जको विषय हो। ग्लोबलाइजेसन त्यस्तै, अब इन्टरनेसनल ब्रान्डहरूले चाहिँ भनौँ न डोमेस्टिक प्रडक्ट्सहरूलाई चाहिँ अब हार्म गरेको अथवा सेल हुन नदिएको यहाँले सुन्नु भएको छ होइन। इथिक्स र रेस्पोन्सिबिलिटी पनि छुट्टै छ। अब हरेक कस्टमरले अथवा हरेक भनौँ न सोसाइटीले रुचाएको कुरा भिन्न हुनसक्छ। अब हरेकलाई बुझ्नलाई गाह्रो छ। कस्टमर इम्पावरमेन्ट, अब कस्टमर यति धेरै बाठा भइसक्यो कि उनीहरूलाई अब हामी ढाँटेर छलेर सेल गर्न सक्दैनौँ केही पनि प्रडक्ट। उनीहरूले उल्टै तपाईँलाई घुमाइदिन्छन् होइन। प्रडक्ट र सर्भिस, अब प्रडक्टको लागि डिफ्रेन्ट तरिकाले ट्रिट गर्नुपर्छ भन्दा कि त सर्भिसलाई डिफ्रेन्ट तरिकाले ट्रिट गर्नुपर्छ। जस्तै यता हामीले 4 पिसको कुरा गरेछौँ प्रडक्टमा, उता 7 पिस 8 पिसहरू हुन्छ क्या सर्भिसमा चाहिँ कि, जसको विषयमा हामी पछि हेर्छौँ नै। जस्तै 4 पिसको कुरा त यहाँलाई थाहा नै छ, प्रडक्ट बेस, प्रमोसन र प्राइस। यता सर्भिसमा चाहिँ 7 8 पिसहरू आइसकेको छ क्या, जसको विषयमा हामी पछि अर्को युनिटमा हेर्छौँ। क्रिएटिङ र इनोभेसन, यो सधैँभरि नयाँ नयाँ इनोभेसन दिइराख्नै पऱ्यो, गाह्रो छ। आउटसोर्सिङ गर्दाखेरि उनीहरूले केही थोक गरिदिए मिस्टेक भनेदेखि त्यसले तपाईँलाई हार्म गर्छ। आउटसोर्सिङ कुरा अस्ति मैले गरेको थिएँ। जस्तै तपाईँले चाहिँ कुनै अर्को एउटा थर्ड पार्टीलाई चाहिँ कुनै काम हराएर चाहिँ गराउन लगाउनु भयो होइन, उसलाई त्यो काम दिएर उसले त्यो काम गर्दैछ र त्यो इफ इन केस त्यो कम्पनीले चाहिँ काम तपाईँको बिगारिदियो भनेदेखि त्यो अब्जस तपाईँलाई आउँछ कि, किनभने प्रडक्ट तपाईँको थियो क्या, ब्रान्ड तपाईँको थियो कि। त्यही भएर आउटसोर्सिङ गर्दाखेरि पनि अलिकति ध्यान दिनु जरुरी छ। रिलेसनसिप मार्केटिङमा अब कस्टमरसँग सही तरिकाले बोल्ने, सही तरिकाले रिलेसनसिप राख्ने होइन, राम्ररी चाहिँ उनीहरूसँग डिल गर्ने ताकि चाहिँ एउटा प्रोपर रिलेसनसिप मेन्टेन होस् तपाईँहरू बिच। ग्लोबल लाइफस्टाइल चेन्ज भइरहन्छ दिनानुदिन होइन। आज एक किसिमको चाहिँ टेस्ट छ, फेसन छ भनेदेखि भोलि त्यो आउटडेटेड हुनसक्छ होइन। यी ग्लोबल्ली जानुपर्छ हामीले सोच्दाखेरि। अनि अब यो बजेटको कुरा, पेपरको कुरा, अनि तपाईँले चाहिँ टाइमको कुरा, अब रिसोर्सेसहरू पनि भन्ने क्या होइन। रिसोर्सहरू पनि ल्याकिङ भइदियो भने यो जस्तै अब बजेटै छैन, मान्छे पाएन टाइममा होइन, यो चिजहरू छन्। अब एकदम चाहिँ सर्ट टर्म पिरियडमा चाहिँ हामीले चाहिँ एक्सेस प्रोडक्सन गर्नु छ अथवा यो प्रडक्ट चाहिँ निकाल्नु छ भनेर लाग्यौँ, तर त्यो किसिमको तपाईँसँग बजेट छैन, मान्छेहरू छैनन्, त्यो किसिमको टेक्नोलोजी तपाईँको हातमा आइपुगेन होइन भनेदेखि यसले तपाईँलाई गाह्रो बनाउँछ। यो च्यालेन्जिङ कुरा रह्यो। अस्ति हामीले यहाँसम्म हेरेर छोडेको थियौँ होइन। अब आज जाउँ नयाँ कुरामा। हुन त यो हाम्रो सेलेसन त छैन होइन, तर एक्स्ट्रा यहाँ राखेको, यहाँहरूले चाहिँ अध्ययन पनि गर्नु होला, आफूले पनि पढ्नु होला। त्यही भएर यसको एउटा मात्र स्लाइड राखिदिएको छ। यो पोर्टर्सको 5 मोडल भन्छ कि, यो चाहिँ हाम्रो माइकल ई पोर्टर हो होइन। उसले चाहिँ बनाएको एउटा यो थ्योरी, जहाँनिर चाहिँ एउटा अर्गनाइजेसनलाई आइपर्ने विभिन्न 5वटा च्यालेन्जेसको कुरा गरेको छ क्या यसमा। यो यहाँले फर्दर बुकमा नै चाहिँ यसलाई रेफर गर्न सक्नुहुन्छ, साइटमा पनि छ यसको विषयमा, विभिन्न भिडियोजहरू पनि छन् यसका। यसमा के भन्छ एकछिन हेरौँ। मार्केटिङ जब हेज बिन भेरी टफ दिस डेज, एभ्री मार्केटर इज फेसिङ च्यालेन्जेस इन द जब, यो हामीलाई थाहा छ। पोर्टर्स 5
forces is a model that identifies and analyzes 5 competitive forces that shape every industry and help determine an industry weakness and strength. के फ्याक्टर्सहरू छन्, केही 5 वटा फोर्सेसहरू छन्, जसले गर्दा चाहिँ एकदम कम्पिटिसन कसरी भइरहेछ र के चाहिँ फोर्सेसहरूले गर्दाखेरि चाहिँ अर्गनाइजेसनलाई एउटा विक बनाइरहेको छ या त स्ट्रेन्थ दिइरहेको छ त, यसको विषयमा कुरा हुन्छ यहाँनिर। इट इज फ्रिक्वेन्टली युज टु आइडेन्टिफाई एन इन्डस्ट्री स्ट्रक्चर टु डिटरमाइन कर्पोरेट स्ट्राटेजी। त्यही भएर यो थोकलाई हेरेर चाहिँ एउटा अर्गनाइजेसन कर्पोरेट स्ट्राटेजी बनाउनको लागि चाहिँ हेल्प हुन्छ। यो 5 वटा चिज के हुन्, एक एकवटा गर्दै हेरौँ। यो इन्टेन्सिटी अफ राइभलरी विदिन द इन्डस्ट्री। अब एउटा कुनै इन्डस्ट्रीमा चाहिँ कम्पिटिसन थपियो अथवा चाहिँ भनौँ न अब एउटा इन्डस्ट्रीभित्र भएको एउटा कम्पनीले चाहिँ, जस्तै एउटा एजुकेसन इन्डस्ट्री भनौँ न, जस्तै एजुकेसन इन्डस्ट्रीमा चाहिँ के हुन्छ त, सिमिलर नेचरको अर्गनाइजेसनहरू हुन्छन् होइन। एउटा इन्डस्ट्री भनेको चाहिँ सिमिलर नेचर अफ अर्गनाइजेसनको एउटा कम्बाइन्ड फर्म हो क्या। इन्डस्ट्री भनेको चाहिँ एउटा फ्याक्ट्री भनेर नबुझौँ। इन्डस्ट्री भनेको के हो भने जस्तै फिल्म इन्डस्ट्री, तपाईँले चाहिँ यता एजुकेसन इन्डस्ट्री अथवा हेल्थ इन्डस्ट्री भनेको चाहिँ के हो भने जस्तै हेल्थ सेक्टरको हस्पिटलहरूको चाहिँ एउटा एउटा युनिटी के, एउटा त्यो ग्रुप हो कि। अब यता एजुकेसन सेक्टरमा स्कुल कलेजहरूको चाहिँ एउटा ग्रुपलाई चाहिँ हामी इन्डस्ट्री भन्छौँ। त्यस्तै मध्ये अब अर्को एउटा कुनै कलेज थप्यो अरे होइन, एउटा कलेज थप्यो जसले चाहिँ अलिकति भनौँ न बेस्ट चाहिँ तपाईँलाई चाहिँ एजुकेसन दिएर तपाईँलाई चाहिँ बेस्ट सपोर्ट दिएर स्टुडेन्टहरूलाई गर्न खोज्यो कुनै एकजना नयाँ आएर भनेदेखि त्यसले अरूलाई त हार्म गर्यो नि त। अरू चाहिँ स्कुल कलेजहरूलाई चाहिँ अलिकति हार्म गर्छ अथवा उसको कम्पिटिसन एउटा बढ्यो कि। र सबैजना चाहिँ त्यो नयाँ कलेज अथवा स्कुलतिर चाहिँ उनीहरूको एट्र्याक्सन धेरै हुन्छ कि। त्यही भएर यो इन्टेन्सन अफ राइभलरी विदिन द इन्डस्ट्री, एउटै इन्डस्ट्रीभित्र विभिन्न कम्पनीहरूको बिच हुने कम्पिटिसन के होइन। उसले चाहिँ बेस्ट प्रडक्ट दियो अथवा अथवा भनौँ अलिकति सस्तोमा राम्रो प्रडक्ट दियो भनेदेखि त्यसले अरूलाई असर गर्छ क्या। त्यही इन्डस्ट्रीभित्र भएका अन्य कम्पनीलाई असर गर्ने कुराहरू होइन, यो विदिन द इन्डस्ट्रीको कुरा। अर्को अब थ्रेट अफ सब्स्टिट्युट प्रोडक्ट। अब यो भनेको चाहिँ सब्स्टिट्युट प्रोडक्ट, तपाईँ जस्तै अर्को प्रोडक्ट अरू कसैले उत्पादन गरिदिन्छ अथवा गरिदियो भनेदेखि त्यसले तपाईँलाई थ्रेट हुन्छ कि होइन। उसले तपाईँको अल्टरनेटिभमा अर्को प्रडक्ट बनाइदियो, सब्स्टिट्युट प्रोडक्ट बनाइदियो होइन। बनाइदिइसके पछाडि तपाईँको प्रोडक्ट अब घट्ने चान्स, अब मार्केटमा सेल्स हुने चान्स चाहिँ के छ त, अलिकति कम हुन्छ क्या, किन तपाईँको कम्पिटिटर एउटा बढ्यो कि। अर्को थ्रेट अफ न्यू इन्ट्रान्स। अब न्यू इन्ट्रान्स गर्दाखेरि पनि तपाईँ एउटा इन्डस्ट्री छ, इन्डस्ट्रीमा चाहिँ तपाईँ छिर्न खोज्नु होइन, त्यही इन्डस्ट्रीमा अर्को कुनै एउटा नयाँ कम्पनी ल्याएर छिर्न खोज्दैन। जस्तै मान्ने एजुकेसन सेक्टरमा तपाईँ अब म नयाँ कलेज खोल्छु भनेर चाहिँ आउन खोज्नुभयो, इन्डस्ट्रीमा छिर्न खोज्नुभयो भनेदेखि तपाईँलाई विभिन्न थ्रेट्सहरू आइपर्छन् क्या। जस्तै तपाईँसँग क्यापिटल नहुन सक्छ, तपाईँसँग चाहिँ त्यति धेरै चाहिँ मेन पावर नहुन सक्छ, त्यो टेक्नोलोजी नहुन सक्छ होइन, त्यो इन्फर्मेसन नहुन सक्छ। यो सबै थ्रेट्सहरू हुन् क्या। तपाईँ न्युली इन्ट्रान्स गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई आइपर्ने विभिन्न चाहिँ अब्स्ट्याकल्सहरू छन् होइन, जुन चाहिँ तपाईँलाई थ्रेट हुन्छ कि, तपाईँलाई अलिक गाह्रो हुन सक्छ। इफ इन केस त्यो व्यक्ति त्यो इन्डस्ट्रीमा छिर्यो होइन, त्यो पर्सन चाहिँ त्यो इन्डस्ट्रीमा छिर्यो भनेदेखि अन्यलाई अब के हुँदा थियो, एउटा कम्पिटिटर थप्यो क्या। कम्पिटिटर थपिनु भनेको के हो त, उसको एउटा कस्टमर घट्नु हो कि होइन। यो थ्रेट अफ न्यू इन्ट्रान्स। अब यता बार्गेनिङ पावर अफ सप्लायर हेरौँ। तपाईँको एउटा इन्डस्ट्री छ, तपाईँको एउटा इन्डस्ट्री छ, तपाईँलाई सप्लाई गर्ने कुनै अर्को एउटा चाहिँ कम्पनी होला होइन, जसले तपाईँलाई प्रोडक्ट रेगुलरली सप्लाई गरिरहन्छ। अब उसको चाहिँ बार्गेनिङ पावर बढ्नु के कुरा हेर्नुहोस् है, बार्गेनिङ पावर अफ सप्लायर। अब त्यो सप्लायरले तपाईँसँग धेरै डिमान्ड गर्छ क्या। कस्तो अवस्थामा, जब कि उसको प्रोडक्ट मार्केटभरि अरू कसैको पनि छैन, उसको बाहेक उसको बार्गेनिङ पावर बढ्यो नि होइन। हेर्नुहोस् है, बार्गेनिङ पावर अफ सप्लायर, सप्लायरको बार्गेनिङ पावर कुन अवस्थामा बढ्छ, ऊ सोल्ली मार्केटमा गइरहेको छ, मोनोपोली मार्केट छ भने त्यहाँनिर होइन, अथवा भनौँ उसको चाहिँ प्रोडक्टको क्वालिटी एकदमै हाई छ अरूको तुलनामा भन्दै उसको पावर अझै बढ्छ। हेर्नुहोस् है, उसले तपाईँले पेल्न खोज्छ, पैसा मलाई चाहिँ टाइमली चाहिन्छ अथवा म क्यासमा मात्र बेच्छु, क्रेडिट बेच्दिनँ भनेर भन्न सक्छ। हेर्नुहोस् त, यो उसको चाहिँ बार्गेनिङ पावर हो कि विभिन्न रिजनले गर्दाखेरि, उसको प्रोडक्टको क्वालिटी, उसको प्राइस होइन, त्यसको फिचर्सहरू, अनि त्यसको ब्रान्ड नेमको कुरा, ब्रान्डको नामले गर्दाखेरि पनि के हुन्छ, उसको बार्गेनिङ पावर हाई हुन्छ कि। यता बार्गेनिङ पावर बायर हेर्नु त अथवा कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्नु त उसको पनि बार्गेनिङ पावर हुन्छ क्या कहिलेकाहीँ। जस्तै यहाँहरूले कहिलेकाहीँ कुनै एउटा सामान राम्रो लाग्यो कुनै एउटा पसलमा, तर त्यसमा थोरै डिफेक्ट यहाँले भेट्नुभयो क्या त्यो प्रडक्टमा, तर तपाईँलाई चाहिएकै छ त्यो होइन, तर त्यसमा एउटा डिफेक्ट भेट्नुभयो। तपाईँले के भन्नुहुन्छ भन्दा कि यो प्रडक्ट म त लान्छु तर हेर्नुहोस् यसमा यो डिफेक्ट रहेछ, त्यही भएर तपाईँले मलाई 100 रुपियाँमा पर्ने चिज हो, म तपाईँलाई चाहिँ 80 रुपियाँभन्दा बेसी दिन्न भनेर भन्नुहुन्छ कि। हेर्नु है, कस्टमरको बाइङ पावर अथवा भनौँ कस्टमरको बार्गेनिङ पावर के हो त्यहाँनिर, हाई हो। कस्तो अवस्थामा, प्रोडक्टको क्वालिटी अलिकति खत्तम भएको अवस्थामा, कम्पिटिसन धेरै भएको अवस्थामा, तपाईँको मात्र पसल छ र म अर्को पसलबाट लान्छु। हेर्नु है, यो के हो, बार्गेनिङ पावर अफ बायर क्या। बायरको बार्गेनिङ पावर कुन अवस्था बढ्छ हेर्नुहोस् त, विभिन्न रिजनहरू छन्, तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। यहाँलाई आफैले पनि चाहिँ यसो फिल गर्नुभएको कुराहरू छ। तपाईँले कहिलेकाहीँ चाहिँ पसललाई थर्काएर पनि सामान ल्याउनुहुन्छ नि,
कस्तो अवस्थामा? तपाईँ स्ट्रङ भएको अवस्थामा। ती रिजनहरू भेराइटिज अफ रिजन्स हुनसक्छ। तपाईँले चाहिँ पसलहरू चाहिँ जहाँबाट जुन सामान किन्न खोज्दै हुन्छ त्यो चाहिँ पसलहरू चाहिँ जहीँ-तहीँ छ। जहीँ-तहीँ अभाइलेबल छ भनेदेखि अलिकति झुक्नुपर्छ क्या। किनभनेदेखि तपाईँ एउटा जानु भनेको तपाईँले 5 जनालाई अझ भड्काउनु हो क्या। त्यही भएर चाहिँ बार्गेनिङ पावर अफ कस्टमरमा के हुन्छ भनेदेखि जो सप्लायर छ अथवा जो चाहिँ भनौँ सेलर छ उसको विक पोइन्टहरू थाहा पाएर चाहिँ उसले तपाईँसँग बार्गेनिङ गर्छ क्या। त्यो त बायरले चाहिँ बार्गेनिङ गर्छ। त्यही भएर यो केही चाहिँ च्यालेन्जेसहरू छन् होइन मार्केटिङका जुन चाहिँ यो पोटर्स 5 फोर्सेस मोडल भन्छौँ। माइकल ई पोटरले बनाएको एउटा 5 वटा मोडलहरू हुन् जसको विषयमा चाहिँ अब सेलर्ससँग दिएको छैन तर एक्स्ट्रा यहाँ राखिदिएको छु। यहाँले आफूले पनि एउटा सेल्फ अध्ययन चाहिँ गर्नु होला है जसले चाहिँ विकनेस र स्ट्रेन्थहरू चाहिँ थाहा पाउँछ एउटा इन्डस्ट्रीको र त्यही किसिमको स्ट्राटेजी कर्पोरेट स्ट्राटेजी बनाउनको लागि चाहिँ हेल्प गर्छ। अब मार्केटिङ च्यालेन्जलाई कसरी फेस गर्ने भन्ने कुरा छ होइन। केही चाहिँ पोइन्ट्सहरू छन् एक एकवटा गर्दै हेरौँ। डेभलपिङ मार्केटिङ प्लान्स द्याट डिजाइन टु बिल्ड लङ टर्म प्रोफिटेबिलिटी। अब मार्केटिङ प्लानहरू बनाउने खासमा होइन जसले चाहिँ लङ टर्म प्रोफिटेबिलिटी हेरेर गर्छ क्या। जस्तै तपाईँले सर्ट टर्ममा सोचेर गर्नुभयो क्षणिक अवधिको लागि भनेर मात्र चाहिँ म प्रफिट अर्न गर्छु त्यस पछाडि देखा जाएगा भन्नुभयो भने त्यसले तपाईँलाई हार्म गर्न सक्छ। त्यही भएर मार्केटिङ प्लान यस्तो बनाउने जसले लङ टर्म प्रफिट दिन सक्छ अर्गनाइजेसनले। डेभलपिङ कन्टेन्ट आर्गुमेन्ट्स टु प्रोटेक्ट अर increase the investment in marketing when economic times way tough होइन। तपाईँलाई चाहिँ कस्तो हुन्छ भने यस्तै क्यापिटलको कुराहरूले अलिकति गाह्रो पार्छ। जस्तै इकोनोमिक कन्डिसन अलिकति चाहिँ गाह्रो भइदियो टफ भइदियो भनेदेखि तपाईँले सुरुमै इफ इन केस फाइनेन्सियली तपाईँ स्ट्रङ हुनुहुन्थ्यो र त्यो पैसा चाहिँ कहीँ बचत गरिराख्नु भएको थियो यहाँले रिजर्भ्स एन्ड सरप्लस भनेर चाहिँ यो ब्यालेन्स सिटमा आउँछ नि होइन। त्यो रिजर्भ्सहरू भन्ने के हो भने तपाईँले फ्युचरमा इफ इन केस केही चाहिँ पर्यो र केही चाहिँ गर्नु पर्यो भनेदेखि एउटा बल्क अमाउन्ट चाहिँ त्यहाँ होल्ड गरेर राखिराखेको हुन्छ क्या। त्यो चाहिँ त्यस्तो बेला काम लाग्छ क्या जब चाहिँ इकोनोमिक टाइम्स चाहिँ टफ हुन्छन् कि जब चाहिँ मार्केटिङ कन्डिसन चाहिँ अलिकति भनौँ न गाह्रो भइरहेको अवस्थामा त्यो फाइनेन्सियली तपाईँ चाहिँ अलिकति स्ट्रङ हुनुहुन्छ इन्भेस्टमेन्ट अझ गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ के हुन्छ भने तपाईँको अर्गनाइजेसन बाँचिरहन्छ क्या लङ टर्मसम्म क्या। जस्तै अहिलेको अवस्था हेरौँ न जस्तै कोभिडले गर्दाखेरि धेरै थला परे नि अर्गनाइजेसनहरू होइन। इम्प्लोइलाई चाहिँ स्यालेरी नै खुवाउन नसक्ने अवस्थामा पुग्यो नि। तर इफ इन केस होइन त्यो अर्गनाइजेसनहरू सेभ हुन्थ्यो कि अथवा बस्थ्यो कि कस्तो कन्डिसनमा भने इफ इन केस उनीहरूले चाहिँ केही चाहिँ पैसा होल्ड गरेर राखिरहेको भए होइन केही पैसा चाहिँ सबै लगानी नगरेर सबै इन्भेस्टमेन्ट गऱ्यो भने गाह्रो छ कि फेरि तपाईँले चाहिँ डुब्न सक्ने चान्स धेरै हुन्छ। त्यही भएर केही रिजर्भ्सहरू केही चाहिँ सरप्लसहरू चाहिँ यहाँहरूले कहीँ होल्ड गरेर राखिराख्ने भविष्यमै पछि केही परेको खण्डमा चाहिँ त्यहाँनिर युज गर्छु भनेर चाहिँ राख्नुभएको भए चाहिँ त्यो च्यालेन्जबाट केही हदसम्म भए पनि चाहिँ फेस गर्न सकिन्छ। 100% नै चाहिँ अब त्यसैले काम गर्छ भन्ने त होइन होइन तर केही हदसम्म तपाईँलाई सपोर्ट चाहिँ गर्छ है फाइनेन्सियली। सर एउटा क्वेसन हजुर सर सर यो इकोनोमिक्स टाइम्सहरू हजुरको यो डिक्लाइन हुँदाखेरि के इन्फ्लेसन भएर भ्यालु घट्न सक्छ होइन अनि त्यतिखेर त्यसको रिटर्न पनि आइरहेको हुन्छ नि त। जस्तै तपाईँले कहीँ इन्भेस्ट गर्नुभएको छ भने त्यो इन्भेस्टमेन्ट गरे बापत तपाईँको जस्तै अर्गनाइजेसनको भ्यालु मान्यमा कम भइरहेको छ भनेदेखि तपाईँ भनौँ यो डिप्रिसिएसन भइरहेको छ भनेदेखि त्यसले चाहिँ आफ्नो ब्रान्डको चाहिँ एउटा इमेज अथवा गुडविलले पनि चाहिँ त्यसको एउटा अर्को पाटोबाट हेर्दाखेरि त्यहाँ पनि इन्क्रिमेन्ट भइरहेको हुन्छ कि हरेकको दुईवटा पाटो हुन्छ कि। जस्तै तपाईँले कुनै बाइ सेल केही गर्नुभयो भने जस्तै क्यास घट्यो भने उता तपाईँको एसेट बढिरहेको हुन्छ नि होइन अर्को साइडमा चाहिँ तपाईँको इक्वली गइरहेको हुन्छ कि त्यस्तै गरी। ओके सर है एउटा ब्यालेन्समा नि हुन्छ। जस्तै तपाईँले भनौँ न जस्तै हामीले चाहिँ जस्तै खर्च गर्नु भनेको जस्तै खर्च त गऱ्यो तर त्यो भएर अर्को रिटर्न आइदिएन होइन मजा भएन। हामी कस्तो हुन्छ भने जस्तै ब्यालेन्स सिटतिरै अथवा हामीले भनौँ न जस्तै ब्यालेन्स सिट जहिले पनि इक्वल हुन्छ नि यहाँलाई याद छ नि होइन। ब्यालेन्स सिट जहिले इक्वल हुन्छ होइन त्यो कहिले भेरिएन्स त देख्नु भएको छैन होइन। जहिले तपाईँले दुइटा चाहिँ अन्डरलाइन गरेको देख्नुहुन्छ जहिले इक्वल हुन्छ। ब्यालेन्स सिट किन इक्वल हुन्छ भने तपाईँले चाहिँ यता जति तपाईँसँग क्यास अथवा रिजर्भ्सहरू थिए त्यो रिजर्भ्स खर्च गर्नु भनेको तपाईँको उता चाहिँ एसेट बढ्नु हो नि त। यो चिजहरू छ लाइबिलिटिज बढ्ने बित्तिकै लाइबिलिटिजबाट केही न केही तपाईँले गर्नुहुन्छ नि त होइन। यता एसेट बढ्छ कि त्यसले केही किन्नुभयो अथवा केही स्ट्रक्चर बनाउनुभयो कुनै चाहिँ काहीँ लगानी गर्नु भनेदेखि त्यसको दोहोरो हिट चाहिँ भइरहेको हुन्छ। सर हजुर सर अनि यो अहिले धेरै कम्पनीहरू चाहिँ रिजर्भ नभएको कारणले डुबे भन्ने कुरा गर्नुभयो नि हजुरले। हजुर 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 अनि यो महामारी भनेको त एउटा कुनै कम्पनीको प्रब्लम होइन यो त पुरै वर्ल्ड वाइड फैलियो नि। यो त गभर्मेन्ट दायित्व हुनुपर्ने होइन सब्सिडिजहरू दिने यताउता। यस्तो छ तपाईँले न्युजहरू हेर्नु भएको चाहिँ छैन। जस्तै राष्ट्र ब्याङ्कले पनि
के गरेँ नेपालको कन्टेक्स्टमा है, नेपालको कन्टेक्स्टको कुरा गरेँ। जस्तै यो कोभिडको महामारीबाट चाहिँ थला परेका इन्डस्ट्रीहरूलाई केही चाहिँ प्रोत्साहन गर्नको लागि अथवा भनौँ उनीहरूलाई चाहिँ केही राहत मिलोस् भन्ने हिसाबले जस्तै अब इन्ट्रेस्टको सब्सिडी होइन, तपाईँलाई इन्ट्रेस्टमा चाहिँ धेरै छुट गरिदिएको छ राष्ट्र ब्याङ्कको थ्रुबाट है। तपाईँलाई चाहिँ गभर्मेन्टको समन्वयमा जस्तै अब यहाँ न्युज सुन्नुभयो होला, जस्तै यो कोभिड पिरियडभरिको चाहिँ अब इन्ट्रेस्टमा कम गर्ने अथवा लिँदै नलिने यो किसिमको मेकानिजम बनाएको छ। यदि त्यस्तो गऱ्यो भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अझ त्यो ब्याङ्क्सहरूलाई चाहिँ सपोर्ट गर्ने। अनि तपाईँलाई चाहिँ यो कति टाइमसम्म चाहिँ जस्तै तपाईँले कोभिड ड्युरेसन सकिसके पछाडि पनि यति डेज अथवा यति मन्थसम्म अथवा यति इयरसम्म चाहिँ उनीहरूलाई चाहिँ पेनल्टीहरू लगाउन नपाउने होइन, फाइनहरू तिर्न नलगाउने। तपाईँलाई चाहिँ त्यस पछाडि चाहिँ इन्ट्रेस्टमै पनि छुट दिने, यो धेरै चाहिँ तपाईँले चाहिँ गरेको छ क्या। हामीले चाहिँ नदेखेको अथवा चाहिँ भनौँ न कसैको चाहिँ त्यो फिल्ड नभइसके पछाडि थाहा नहुन पनि सक्छ त्यो चिजहरू छ। जसरी चाहिँ गभर्मेन्टले अथवा राष्ट्र ब्याङ्कको थ्रुबाट चाहिँ त्यो लोन लिएर जति पनि चाहिँ ट्रान्जेक्सन, अब हरेक बिजनेसको यहाँले सुन्नुभएको छ लोन नलिकन गर्न सक्दैन क्या, किनभने त्यति क्यापिटल आफूसँग हुँदैन क्या। सबै इन्भेस्टरले चाहिँ फुल अमाउन्ट क्यास दिएर चाहिँ कारोबार गरेकै हुँदैन, त्यही भएर ब्याङ्क फाइनेन्स गरेकै हुन्छ। ब्याङ्क फाइनेन्स गर्दाखेरिको अवस्थामा चाहिँ अलिक धेरैवटा सेक्टरलाई चाहिँ गभर्मेन्टले चाहिँ राहत दिएको छ कि राष्ट्र ब्याङ्कको थ्रुबाट चाहिँ तपाईँलाई धेरै छुटहरू दिने, इन्ट्रेस्टमा सब्सिडी छुट दिने, तपाईँलाई चाहिँ पेनाल्टिजहरू नलगाउने। जस्तै मान्यो 12 तारिकमा चाहिँ इन्स्टलमेन्ट तिर्ने डेट थियो, 12 तारिकमा कस्टमरले तिर्न सकेन, तिर्न नसक्ने बित्तिकै त्यो जति तिर्न बाँकीको अमाउन्ट छ नि त्यसमा पेनाल्टी ठोकिरहेको छ कि, अब त्यो लिन नपाउने यो कुराहरू गरेको छ कि। अब यसलाई चाहिँ तपाईँलाई चाहिँ सेग्रिगेसन गरेको छ, जस्तै 3टा पार्टमा सेग्रिगेट गरेको छ राष्ट्र ब्याङ्कले। तपाईँलाई चाहिँ एकदम हाइली चाहिँ असर भएको चाहिँ इन्डस्ट्रीहरू होइन, जस्तै तपाईँले अनि त्यस पछाडि मिडियम होइन, मिडियम चाहिँ असर भएका र चाहिँ अलिकति भनौँ न कम चाहिँ असर भएका। जस्तै तपाईँले हाइली चाहिँ एकदमै धेरै इम्प्याक्ट भएको केमा छ, जस्तै अब यो ट्रान्सपोर्टेसनहरूको कुरामा होइन, यसले देखिराख्नु भएको छ एकदम हाइली इम्प्याक्ट हुनु त ठप्पै भयो नि त होइन, बन्दै भयो नि त। अब यो हल सिनेमाहरू छन् होइन, तपाईँले चाहिँ पार्लरहरू भयो होइन, कपाल काट्ने ठाउँदेखि लिएर पार्टी प्यालेसदेखि लिएर विभिन्न सेक्टरहरू छन् जसलाई चाहिँ डिभाइड गरिएको छ क्या यो 3टा क्याटेगोरीमा। तपाईँलाई चाहिँ एउटा हाइली इन्फेक्टेड होइन अथवा हाइली चाहिँ गाह्रो भएको, अर्को मिडियम र चाहिँ लोवर भन्छ। लोवरतिर चाहिँ हाम्रो यो टेक्नोलोजी बेस चाहिँ हुने चाहिँ अर्गनाइजेसनहरू, जसले चाहिँ टेक्नोलोजी बेस भन्ने बित्तिकै जस्तै अब आइटी कम्पनीहरू यिनीहरू त घरबाट काम गर्न सक्छन् नि त होइन। अब यस्ता चिजहरू चाहिँ सेग्रिगेसन गरेको छ र उनीहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ सब्सिडी दिने अथवा इन्ट्रेस्टमा छुट दिने कुराहरू चाहिँ आइरहेको छ, जुन चाहिँ अब कतिपय कुराहरू चाहिँ हामीलाई थाहा छैन कि, जुन चाहिँ राष्ट्र ब्याङ्कको साइटहरूमा विभिन्न सर्कुलरहरू आइरहेको हुन्छ, त्यो हेऱ्यौँ भनेदेखि अलिक याद हुन्छ। सपोर्टै नगरेको भन्ने कुरा त छैन, गरेको छ धेरै नै। अनि तर अहिले यतिकै हेर्दा पनि सर अघिल्लो वर्षको बजेट भाषण नि अहिलेको वर्षको बजेट भाषण नि सुन्दा चाहिँ प्लिजिङ सुन्यो, तर बजेट भाषण हुने अनि असार मसान्तमासम्म गएर चाहिँ अब कर उठाउनलाई जसरी भयो नि कर उठाउने, गाडीको किस्ताहरू तिराउने, त्यो त देखियो नि त सर। अघिल्लो वर्ष झन् बढी हिट गरेको थियो अहिले भन्दा, अहिले त बरु यो तपाईँलाई भनिहालेँ ल, अन्त अन्त कुरा नगर्नु है त, अन्त कुरा नगर्नु कहीँ पनि, हाम्रो इन्टरनल कुरा मात्र, क्लासभित्रको कुरा मात्र। कस्तो हुन्छ भने जस्तै यो जहिले पनि तपाईँ लास्ट इयर पनि हेर्नुहोस् है, लास्ट इयर यहाँ ख्याल गर्नुभयो कि भएन, कहिले पनि क्वार्टर इन्डको बेला नि बन्द हतपत भएको छैन के, हुँदैन क्या। लास्ट इयर पनि ठ्याक्कै असार लाग्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ खोलाइदिएको थियो कि, खोलाइदिएको थियो। मैले त्यही भनेको सर, त्यही गर्दैछ कि, त्यही गर्दैछ कि। त्यो उठाउनलाई एउटा अडियो पनि चाहिँ लिक भएको देख्नु भएको थियो होइन, सुन्नुभएको थियो टिकटकमा फेसबुकतिर सेयर भइरहेको थियो, याद छ? त्यो त सुनेन सर, तर रियालिटी चाहिँ त्यही हो सर। असार मसान्त रियालिटी त्यही हुन्छ, कलेक्सन नै रेभेन्यू कलेक्सन नै हो, किनभने गभर्मेन्टको चाहिँ रेभेन्यू चाहिँ तपाईँलाई घट्छ, तपाईँले चाहिँ आफ्नो प्लानिङ बजेट अनुसारको चाहिँ जे प्लानिङहरू बनाएको थियो बजेटमा त्यो चाहिँ अब गर्न नसक्ने भएको भएर चाहिँ उनीहरूले रेभेन्यू कलेक्सन केही लागि भए पनि अब आई डोन्ट नो त्यो अडियो फेक थियो या चाहिँ जेन्युन थियो होइन, तर अस्तिको अडियो एउटा चाहिँ लिक भएको थियो, अब धेरै नै हिट भइरहेको थियो, ट्रोलमा आइरहेको थियो, यहाँले सुन्नुभयो कि सुन्नु भएन? अब त्यसको जेन्युन मलाई थाहा छैन। गाडीको किस्ता नि उठाउँछन् है क्या सर जसरी नि, त्यो कुनै अहिले होइन यस्तो गाडीको किस्ता ब्याङ्कको थ्रुबाट त ढुक्क हुनुहोस्। के भनेको छ राष्ट्र ब्याङ्कले भने जस्तै फोर्सफुल्ली तपाईँले फोन आउला होइन, तपाईँले फोन चाहिँ आउँछ ब्याङ्कबाट, तपाईँ किस्ता हालिदिनुहोस् भन्नु आउनु त सक्छ, तर के भने चाहिँ राष्ट्र ब्याङ्कले भनेदेखि सर्टेन एउटा ड्युरेसन चाहिँ दिएको छ कि तपाईँले यति डेजभित्र चाहिँ नतिरे नै हुन्छ है, तपाईँलाई पेनल्टी लाग्दैन है, एक्स्ट्रा पेनल्टी चाहिँ लाग्दैन है भनेर। अनि अर्को पनि कुरा जस्तै तपाईँले धितोसितो राखेर लोन सोन लिनु भएको छ भने यो धितो निलामीको प्रक्रियामा जानै हुँदैन भनेर चाहिँ राष्ट्र ब्याङ्कले बगैँचा भनिदिएको छ क्या रिसेन्टली के, बगैँचा भन्दैछ त्यो त यो अवस्थामा चाहिँ धितो निलामी गर्नै हुँदैन
सर्टेन एउटा ड्युरेसन दिनुपर्छ भनेर चाहिँ पक्कै त भनेको छ, त्यसमा चाहिँ सहुलियत त केही छ। तर तपाईँले ब्याङ्कले चाहिँ तिर भनेर चाहिँ भन्न चाहिँ सक्छ, तर तपाईँले तिर्नु भएन भने त्यसमा एक्स्ट्रा पेनल्टी चाहिँ लगाउन पाउँदैन यो अवस्थामा, अहिलेको अवस्थामा। र त्यो अडियो कुरा गर्दै त्यो अडियोको जेन्युनको कुरा थाहा छैन मलाई होइन, कतिको चाहिँ सही थियो या गलत थियो। त्यो अडियोमा के भनेको थियो भने त्यहाँ जस्तै कोभिड इन्फेक्टेडको चाहिँ अब घट्नु पर्यो, अब ट्रेन्ड चाहिँ घट्नु पर्यो। इफ इन केस कसैलाई लागेको छ भने उसलाई भन्नै पर्छ भन्ने छ र होइन, घट्दै गइरहेछ। त्यही भएर चाहिँ अब घट्दै गइरहेको रिजल्ट आयो भनेदेखि त तपाईँले चाहिँ लकडाउन त खुकुलो गर्न सक्यो नि त, फेरि चाहिँ इकोनोमिक चलायमान बनाउन सक्यो नि त भन्ने टाइपको चाहिँ कुरा चाहिँ त्यो अडियोमा आएको थियो कि। अब त्यो मैले फेरि पनि दोहोऱ्याएँ, त्यो अब अडियो सही हो या गलत हो अथवा कसैको एउटा ठुलो मान्छेले बोलेको एउटा अडियो आइरहेको थियो, त्यसको चाहिँ जेन्युनिटी कुरा चाहिँ मैले यहाँ गरिनँ है, त्यो आफ्नो ठाउँमा छ त्यो कुरा चाहिँ। तर असार मसान्तमा अलमोस्ट यहाँले खुल्छ कि हाम्रो इन्टरनल कुरा है, बन्द चाहिँ हुँदैन, किन असार मसान्त भनेको एकदमै यो इयर इन्ड भन्छ यसलाई हामी होइन, ब्याङ्किङ टर्मबाट भन्दाखेरि हामी इयर इन्ड भन्छौँ कि, हामी चैत मसान्तलाई इयर इन्ड भन्दैनौँ कि कहिले पनि, हामी असार मसान्तलाई चाहिँ इयर इन्ड भन्छौँ। एउटा फिस्कल इयर चाहिँ तिम्रो अब यो साउनदेखि सुरु भएर असार मसान्तसम्म चाहिँ एउटा फिस्कल इयर हुन्छ होइन, त्यो फिस्कल इयरको चाहिँ लास्ट क्वार्टर हो यो, चलिरहेको एक्जिस्टिङ क्वार्टर हो यो, अलमोस्ट कहिले पनि चाहिँ बन्द भएको चाहिँ मलाई थाहा छैन कि। र अर्को कुरा यो ब्याङ्कहरू पनि जस्तो तपाईँलाई शनिबार पर्यो बिचमा, यो असार आउने बेलामा कुनै दिन शनिबार छ भनेदेखि लास्टतिर त शनिबार दिन जहिले पनि ब्याङ्क खुल्लै हुन्छ कि, हुनुहोस् त्यसमा चाहिँ कहिले ब्याङ्क बन्द गर्छन्, किनभने आर्थिक कारोबार हुने भनेको ब्याङ्कको थ्रुबाट हो कि। त्यही भएर कहिले पनि शनिबार लास्ट दिन परेको छ भने त्यो दिन ब्याङ्क खुल्छ, यति चाहिँ याद हो मलाई, शनिबार पनि खोलाउँछ कि, यस्तो हुन्छ। त्यही भएर यो आर्थिक चलायमान हुनको लागि चाहिँ अब धेरै चाहिँ चलखेलहरू छन्, अब कुरा कति अब भन्ने कुराहरू छन्, कति नभन्ने कुराहरू छन्, कति बुझ्ने कुराहरू छन्, त्यसरी बुझ्नुपर्छ। यो फर्मको रेस्पोन्सको कुरा होइन, अब रिजर्भ राख्ने भन्ने कुराहरू छन्, केही हदसम्म रिजर्भले हेल्प गर्छ तर सधैँभरि सक्छ भन्ने कुरा पनि छैन फेरि होइन, यो चिजहरू भए। त्यस पछाडि कस्टमरको निडलाई चाहिँ अब एउटा ब्यालेन्स फर्ममा लाने, कस्टमर अब अर्गनाइजेसनको पनि आफ्नो एउटा निड हुन्छ होइन, अब सधैँभरि चाहिँ कस्टमरको पनि निड फुलफिल गर्ने हुँदा आफ्नो एउटा अर्गनाइजेसन चाहिँ खोक्रो हुने अवस्था चाहिँ हुनु भएन, एउटा चाहिँ ब्यालेन्स फर्ममा लानु पर्यो। अब स्ट्राटेजीहरू चाहिँ अलिकति राम्रो बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ अब कस्टमरलाई चाहिँ प्रोभिस गरेको प्रोडक्ट्सहरू चाहिँ टाइमली डेलिभर गर्न सकियोस्। डेभलपिङ द राइट मेरिट टु मोनिटर प्रोग्रेस एन्ड प्रोभाइड एकाउन्टेबिलिटी, अब अलिकति एकाउन्टेबल पनि हुनुपर्छ। जस्तै अस्ति नै कुरा गरेको थियौँ, तपाईँको प्रोडक्टले यदि कसैलाई हार्म गर्यो भनेदेखि अब भनौँ न तपाईँले त्यसको जवाफदेही चाहिँ लिनुपर्छ क्या, त्यो एकाउन्टेबिलिटी। र अस्ति एउटा स्यामसङको त्यो बेडसिटको कुरा गरेको थियौँ, जस्तै उसले फर्कायो कि, फर्काएर चाहिँ रिप्लेस गरिदियो, रिप्लेस गरिसके पछाडि फेरि उनीहरूले नयाँ चाहिँ ब्याट्री पायो र फेरि त्यो चाहिँ प्रोडक्ट चाहिँ चल्यो, त्यो एउटा एकाउन्टेबल भइदिएन। जस्तै मैले बेचेको भयो त उसले चलाउनै गल्ती गर्यो त मलाई के मतलब भन्न थाल्यो भनेदेखि त्यो अलिक सुहाउँदैन र चाहिँ मार्केटमा अलिकति त्यसको इमेज चाहिँ डाउनवर्ड हुँदै जान्छ। मोटिभेटिङ अदर टु बी पेसनेट अबाउट data quality as fit for purpose. Data is vital in direct digital and CRM based marketing for monitoring performance against achieving the goal laid down in the marketing plan. अब CRM भन्ने छ यो चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भन्छ कि, अब कस्टमरसँगको रिलेसनसिपलाई चाहिँ बेस्ट गर्नको लागि चाहिँ बनाएको एउटा मेकानिजम हो, जसको थ्रुबाट चाहिँ कस्टमरसँग टचमा रहने होइन, डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ उसँग टचमा रहेर चाहिँ उसँग चाहिँ भनौँ न उसले चाहे अनुसारको चाहिँ प्रोडक्ट हामी बनाउनको लागि चाहिँ टाइम एन्ड अगेन मार्केटिङ प्लान गरिराख्ने, त्यसलाई मोनिटरिङ गरिराख्ने, त्यसलाई ट्र्याक गरिराख्ने, यो चाहिँ केही गर्न सकिने सम्भावना अथवा यो गरियो भनेदेखि केही हद छ भने अलिकति सहज हुन्छ भन्ने कुरा। त्यो रिलेसनसिप मार्केटिङ छ। अब रिलेसनसिप मार्केटिङ भनेको त सबैले यहाँलाई थाहा हुन्छ कि रिलेसनसिप राख्ने भनेर, कोसँग त कस्टमरसँग, जसले गर्दाखेरि चाहिँ कस्टमरसँगको चाहिँ एउटा भनौँ न कस्टमरसँग एउटा स्टेबिलिटी होस्, उसँग चाहिँ एउटा राम्रो रिलेसन भइसके पछाडि चाहिँ उसले तपाईँको प्रोडक्टलाई रिफर गर्छ सधैँभरि होइन भन्ने एउटा एजम्सन हो यो रिलेसनसिप मार्केटिङ। यो चाहिँ अब 1980s ताकादेखि सुरु भएको, त्योभन्दा अगाडिसम्म त तपाईँले अब जसरी सेल्सलाई नै फोकस हुन्थ्यो, अब तपाईँले एग्रेसिभली प्रमोसन गरेर या अन्य कुनै मेकानिजमबाट। इट हेज सेपरेट एटेन्सन फ्रम सर्ट टर्म ट्रान्जेक्सन एन्ड इमिडिएट प्रफिट टुवार्ड्स अ प्रोसेस अफ क्रिएटिङ कस्टमर भ्यालु थ्रु बिल्डिङ लङ टर्म रिलेसनसिप विथ कस्टमर। कसरी हुन्छ कस्टमरसँग लङ टर्म रिलेसनसिप राख्ने, सर्ट टर्म हुँदैन, कहिले पनि वान टाइम सेल हुँदैन, अथवा चाहिँ भनौँ तपाईँलाई सर्ट टर्म मात्र प्रफिटलाई हेरेर हुँदैन। तपाईँ अर्गनाइजेसन चाहिँ लङ टर्मसम्म इस्टाब्लिस गरेर लङ टर्म प्रफिट जेनेरेट गर्न खोज्दै हुनुहुन्छ भने कस्टमरसँगको रिलेसनसिप लङ टर्म हुनु पऱ्यो कि, सर्ट टर्म हुनु भएन। सेल्स फोर्स भर्सेस मार्केटिङ मिक्स, अब सेल्स लाई मात्र फोकस होइन कि तपाईँ मार्केटिङ मिक्स युज गर्नु पऱ्यो त्यहाँ भन्छ कि। जस्तै मार्केटिङ सेल्स फोकसले चाहिँ के भन्दा कसरी हुन्छ सेल गर,
कसरी हुन्छ सेल गर हैन भन्ने थियो भने रिलेसनसिपले चाहिँ अलिकति मार्केटिङ मिक्सको कुरा गर्छ के मार्केटिङ मिक्समा हामीले 4 पिचको कुरा गरेको छौँ के प्रोडक्ट प्लेस प्रमोसन र प्राइस यो प्रोडक्ट प्लेस प्रमोसन र प्राइस चाहिँ राम्रो हुनु पर्यो बेस्ट वेमा दिनु पर्यो के प्रोडक्ट राम्रो दिनु पर्यो रिजनेबल प्राइस हुनु पर्यो प्रमोसन सही तरिकाले गर्नु पर्यो गलत एडभर्टाइज गर्नु भएन हैन अर्को चाहिँ अर्को प्लेसको कुरामा उनीहरूले चाहेको ठाउँमा चाहेको टाइममा चाहिँ उनीहरूले पाउनु पर्यो के यो 4 पिचको कुरा चाहिँ हुनु पर्यो कुनै पनि प्रोडक्टमा भन्ने कुरा चाहिँ रिलेसनसिप मार्केटले फोकस गर्छ उता सेल्सले चाहिँ के भनेछ जसरी पनि सेल गर के त्यो चिज चाहिँ हुनु भएन रिलेसनसिपले चाहिँ मार्केटिङ मिक्सको कुरा गर्छ डाइरेक्ट टुवर्ड्स बिल्डिङ अ लार्ज ग्रुप अफ सेटिस्फाइड एन्ड लोयल कस्टमरहरू चाहिँ सकेसम्म लार्ज अमाउन्ट बनाउने तर ती को हुनु पर्यो त सेटिस्फाइड र लोयल कस्टमर हुनु पर्यो कस्टमर रिटेन्सन एन्ड विनिङ ब्याक अफ लस्ट कस्टमर कसरी हुन्छ कस्टमरले ब्याक तानेरै ल्याउनु पर्छ के उनीहरूलाई रिटेन्सन गर्नै पर्छ अथवा कोही छोडेर गएको छन् तपाईँको प्रोडक्ट नकिनेर उनीहरूले अर्को प्रोडक्ट किन्दै थिए भने तिनीहरू फेरि ब्याक चाहिँ ल्याउनु पर्छ त्यो किसिमको रिलेसनसिप चाहिँ तपाईँमा हुनु पर्यो कि त्यस्तो किसिमको एउटा ब्यालेन्स फर्ममा चाहिँ तपाईँले अगाडि बढ्नु पर्यो कसरी हुन्छ उसलाई फकाउनु पर्यो कि उसलाई जान दिनु भएन एउटा बेस्ट रिलेसनसिप उसमा राख्नु पर्यो लङ टर्म इफोर्ट अफ डेलिभरिङ भ्यालु होइन कसरी हुन्छ लङ टर्म इफोर्ट लगाउनु पर्यो त्यहाँनिर विन विन रिलेसनसिप हुनु पर्यो कस्टमरलाई जित्यो नै उसलाई त जिताउनु नै पर्यो तर तपाईँ हार्नु भएन कि फेरि तपाईँलाई जित्नु नै पर्छ है हैन अथवा तपाईँ जे मोटोको लागि अर्गनाइज इस्टाब्लिस गर्नुभएको छ त्यो मोटो चाहिँ एचिभ गर्नुहुँदा तपाईँले जित्नु नै भएको हो नि तपाईँ एकछिन झुक्दिएर कस्टमरसँग पोलाइटली बोलिदिएर उसले जित्छ भनेदेखि हैन तपाईँले पनि त उसलाई जित्नु भयो नि त अब हैन तपाईँले पनि त्यो कस्टमरलाई जित्नु भयो नि त उसँग राम्रो रिलेसनसिप राख्नु उसले चाहिँ तपाईँको प्रोडक्ट किनिदिन्छ अब उसले 10जनालाई भनिदिन्छ हैन एउटा त्यो विन विनको रिलेसनसिप हुनु पर्यो डाइरेक्ट एट बिल्डिङ स्ट्रङ इकोनोमिक टेक्निकल एन्ड सोसियल रिलेसनसिप अब इकोनोमिकली टेक्निकल र सोसियल रिलेसनसिपमा चाहिँ अब भनौँ न स्ट्रङली जानुभयो जस्तै अब तपाईँले चाहिँ क्यापिटलकै कमी हुने गरी चाहिँ तपाईँले अर्गनाइज इस्टाब्लिस गर्नुभयो फाइनेन्सियल तपाईँ विक हुनुहुन्छ भनेदेखि त्यसले गाह्रो पनि हाल्छ जसरी पनि फाइनेन्सियली पनि तपाईँ स्ट्रङ बनाउनको लागि चाहिँ फन्डिङहरूको कुरा अथवा भनौँ प्रमोटरहरू चाहिँ बेस्ट छान्नु पर्यो टेक्निकलमा अब टेक्नोलोजिकल इक्विपमेन्ट्सहरू चाहिँ अब लेटेस्ट ल्याउनु पर्यो सोसाइटीमा चाहिँ तपाईँले विभिन्न चाहिँ एक्टिभिटिजहरू गरिदिएर सिएसआरहरू गर्न सक्नुहुन्छ सिएसआर भनेको चाहिँ अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो त्यस्तो चिजहरूमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि एउटा बेस्ट रिलेसनसिप चाहिँ मेन्टेन हुनसक्छ अब यो सिएसआरकै लागि भनेर चाहिँ के छ त भने कतिपय अर्गनाइजेसनहरूले सर्टेन एउटा बजेटै छुट्याउँछ क्या यो सोसियल कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सिएसआर भन्छ जहाँ चाहिँ जस्तै आफ्नो टोटल प्रोफिटको चाहिँ ओभरअल प्रोफिटको 5% अथवा 10% चाहिँ उनीहरूले छुट्टै अमाउन्ट नै छुट्याएको हुन्छ कि सिएसआर गर्नको लागि भनेर र उनीहरूले सोसाइटीमा जस्तै मानलिउँ यहाँले कुनै मन्दिरको वरिपरि त्यो रुखहरू रोपेको छ त्यो रुखलाई बारेको त्यो बारमा हेर्नुहोस् आफ्नो लोगो सहितको नाम राखेको हुन्छ विभिन्न ब्याङ्क्सहरूले गरेको देख्नुहुन्छ अनि कहीँ चाहिँ तपाईँले चाहिँ त्यो सरसफाइ गरिसकेपछि ब्यानर लिएर जान्छ उनीहरू कहीँ चाहिँ डोनेट गर्छ पैसाहरू हस्पिटलको लागि अथवा अनाथ आश्रमको लागि वृद्धाश्रममा होइन यो चिजहरू यहाँले देख्नुहुन्छ यो के हो त सबै उनीहरूसँगको चाहिँ रिलेसनसिपलाई चाहिँ बेस्ट गर्नको लागि चाहिँ गरिएको विभिन्न गतिविधिहरू भए सिएसआर एक्टिभिटिजहरू भए जुन चाहिँ धेरैवटा अर्गनाइजेसनले गर्छन् अहिले तपाईँले अलमोस्ट 5 to 10% त बजेट नै छुट्याएर आफ्नो प्रोफिटको त्यो चाहिँ उनीहरूले सिएसआर एक्टिभिटिजमा लगाउँछन् ताकि उनीहरूसँगको रिलेसनसिप बेस्ट होस् भनेर क्रिएटिङ भ्यालुएबल मार्केटिङ नेटवर्क एउटा राम्रो नेटवर्क बनाउनको लागि पनि हो होइन यो पनि एउटा रिलेसनसिप मार्केटिङ हो तपाईँलाई चाहिँ एउटा कस्टमरसँग चाहिँ डिल गरिरहँदाखेरि बेस्ट वेमा डिल गर्नुभयो उसँग रिलेसनसिप राम्रो छ भनेदेखि तपाईँको नेटवर्क बढ्दै जान्छ कि अब मार्केटभरि तपाईँको नेटवर्क स्ट्रङ हुँदै जान्छ कि Relationship marketing has the aim of building mutually satisfying long-term relation with key parties, customer, suppliers, distribution in order to earn and retain business. अब तपाईँले long term relationship भनेको तपाईँले पार्टीसँग कस्टमरसँग सप्लायरसँग डिस्ट्रिब्युटरसँग हेर्नुहोस् त सबैजनासँग कस्टमरसँग मात्र नभएर कोसँग त विभिन्न पार्टिजहरू तपाईँले सप्लाई गर्ने पार्टिजहरू होइन तपाईँको सामान किनिदिने कस्टमर भयो तपाईँलाई सामान प्रोभाइड गरिदिने सप्लायरहरू भए विभिन्न डिस्ट्रिब्युटर्सहरू होइन तपाईँको अन्डरमा अथवा तपाईँले सप्लाई गर्ने यी सबै पार्टीहरूसँग चाहिँ यी सबै व्यक्तिजहरू हेर्नु त यो तपाईँले कस्टमर सप्लायर डिस्ट्रिब्युटर सबैजनासँग चाहिँ बेस्ट रिलेसनसिप राख्ने कुरालाई नै हामी रिलेसनसिप मार्केटिङ भन्छौँ अब कस्टमरले तपाईँको प्रोडक्ट किनिदिन्छ सप्लायरले तपाईँले चाहिँ सप्लाई गरिदिन्छ डिस्ट्रिब्युटरले तपाईँको प्रोडक्ट डिस्ट्रिब्युट गरिदिन्छ हेर्नु त विभिन्न व्यक्तिहरू छन् सबै व्यक्तिसँग चाहिँ राखिने एउटा रिलेसनसिपको कुरा अब डाइमेन्सन अफ रिलेसनसिप मार्केटिङ भने चाहिँ 3टा डाइमेन्सनहरू छन् होइन यो अन्डरलाइन पार्टलाई हेर्नु जस्तै ट्रान्जेक्सन बेस्ड मार्केटिङ टु रिलेसनसिप बेस्ड मार्केटिङ अब रिलेसनसिपले चाहिँ के गर्छ भनेदेखि ट्रान्जेक्सन बेस्डलाई नभएर रिलेसनसिप बेस्ड मार्केटिङलाई फोकस गर्छ यो भनेको के हो भने जस्तै ट्रान्जेक्सन बेस्ड भनेको चाहिँ वान टाइम सेलिङ के वान टाइम सेल अथवा सर्ट टर्म सेल त्यसलाई फोकस गरेको हुन्छ त्यसलाई नहेरेर अब के गर्नु पर्यो रिलेसनसिप बेस्ड मार्केटिङ होइन वान टाइम सेल नभएर फ्युचरलाई पनि हामीले हेर्नुपर्छ है भनेर चाहिँ उसँग बेस्ट रिलेसनसिप राख्ने कोसिस गर्ने
सेकेन्ड नम्बर इन्डिरेक्ट रिलेसनसिप विथ सप्लायर, मिडलम्यान, स्टेक होल्डर्स एन्ड अदर इन्फ्लुएन्स ग्रुप होइन। यसमा के छ त हामीले रिलेसनसिप राख्दाखेरि चाहिँ सप्लायरसँग उत्तिकै राम्रोसँग बोलिदिनु पऱ्यो, उसँग डिल गर्नु पऱ्यो। मिडलम्यान भनेका तपाईँका बिचौलियाहरू जसले तपाईँको प्रोडक्ट मार्केटसम्म ठेलिदिन्छन् होइन। विभिन्न स्टेक होल्डर्सहरू, अब स्टेक होल्डर्स भनेको धेरैजना हुन्। तपाईँको प्रोमोटर हुनसक्छ, तपाईँको कस्टमर हुनसक्छ, गभर्मेन्ट हुनसक्छ, सोसाइटी हुनसक्छ, इम्प्लोइ हुनसक्छ। सबैजना जो चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली अर्गनाइजेसनसँग लिङ्क भएका छन् नि, ती सबै स्टेक होल्डर्सहरू हुन्। यी सबैजनासँगको रिलेसनसिपलाई हामी रिलेसनसिप मार्केटिङ भन्छौँ। अर्को एउटा इन्टरनल मार्केटिङ पनि भन्छ। अब इन्टरनल मार्केटिङ भनेको चाहिँ के हो भने तपाईँले आफ्नो अर्गनाइजेसनभित्र भएका आफ्ना स्टाफ्सहरूले चाहिँ ट्रेन गराउने कुरा, उनीहरूलाई मोटिभेट गराउने कुरा, कस्टमरलाई कसरी डिल गर्ने त भन्ने कुरा उनीहरूलाई सिकाइन्छ क्या। त्यसलाई इन्टरनल मार्केटिङ भनेर भन्छौँ। यो एउटा सेकेन्ड पोइन्टको कुरा आयो। अर्को थर्डमा क्वालिटी कस्टमर सर्भिस एन्ड मार्केटिङ एक्टिभिटिज टु वर्क टुगेदर। अब सबैजना एकैचोटि आउनु पऱ्यो क्या यो कुरामा, क्वालिटीको कुरामा, कस्टमर सर्भिस बेस्ट दिने कुरामा, र तपाईँले गर्ने मार्केटिङ एक्टिभिटिजहरू चाहिँ होइन टुगेदरली सँगसँगै जानु पऱ्यो, एकअर्कालाई छुट्याउनु भएन र चाहिँ सही तरिकाले जानु पऱ्यो, क्वालिटी दिनु पऱ्यो कि कस्टमर सर्भिस बेस्ट हुनु पऱ्यो कि होइन। मार्केटिङ एक्टिभिटिज गरिरहँदाखेरि यसमा चाहिँ कुनै पनि एउटा बाटो छुट्यो भनेदेखि यसले तपाईँलाई हार्म गर्छ। यसले तपाईँलाई चाहिँ सर्ट टर्म मात्र हेर्नलाई चाहिँ फोकस गरिएको जस्तो देखिन्छ, तर हामीले क्वालिटी मेन्टेन गऱ्यौँ, कस्टमर सर्भिसलाई चाहिँ भनौँ न बेस्ट बनाउनु कोसिस गऱ्यौँ भनेदेखि यसले पक्कै पनि तपाईँको ओनरसँगको रिलेसनसिपलाई चाहिँ बेस्ट बनाउँछ। यसमा चाहिँ यसले सपोर्ट गर्छ। Relationship marketing is the practice of building long-term satisfying relationship with key parties, customer, supplier, and distributor in order to retain their long-term preference and business. If properly implemented, relationship marketing may result in strong economic, technical, and societal among the parties. It can also cut the transaction cost and time. अब रिलेसनसिप मार्केटिङ छ भने तपाईँले विभिन्न हिसाबले चाहिँ एउटा पोजिटिभिटी, एउटा चाहिँ भनौँ न बेस्ट रिजल्ट चाहिँ अर्गनाइजेसनले प्राप्त गर्छ। चल्दै गर्दाखेरि तपाईँको कस्ट बच्ने, तपाईँको टाइम बच्ने होइन लगायतका कुराहरू छन् क्या। तर रिलेसनसिप भनेको सबैसँग बेस्ट राख्नु पऱ्यो, सप्लायरसँग, कस्टमरसँग, डिस्ट्रिब्युटरसँग, अन्य स्टेक होल्डर्सहरूसँग। र त्यसको लागि चाहिँ हाम्रो इन्टरनल मार्केटिङ पनि गर्नु पऱ्यो, जहाँनिर चाहिँ आफ्नो इन्टरनल स्टाफहरूलाई चाहिँ ट्रेन गराउने, कस्टमरसँग यसरी डिल गर है, कस्टमरलाई चाहिँ यो भने तिमीहरू यसरी चाहिँ फका है, अथवा यो तरिकाले तिमीहरू जानुपर्छ है भन्ने हिसाबले उनीहरूलाई सिकाउने कुराहरू पनि छन्। अब रिलेसनसिप कसरी बिल्डअप हुन्छ भनेर चाहिँ एक एकवटा स्टेप्सहरू हेरौँ है त। जस्तै रिलेसनसिप पनि यत्तिकै बन्दैन कि, यत्तिकै बन्दैन। कसरी बन्छ त एक एकवटा गर्दै हेरौँ है। प्रोस्पेक्टबाट सुरु गरौँ। रिलेसनसिप बिल्डिङ प्रोसेसको फर्स्ट स्टेप भनेको प्रोस्पेक्ट हो। प्रोस्पेक्ट भनेको हेरौँ एकैछिन। People who have interest in the product and ability to pay for it, they are likely to buy the product. मान्छेहरू छन् होइन, उनीहरूले त्यो प्रोडक्ट किन्न सक्लान् भन्ने एउटा एजम्सन चाहिँ हुन्छ कि। मान्यौ तपाईँ पसलभित्र बसिरहनु भएको छ, एउटा मान्छे अगाडि बाटोबाट हिँडिरहेको छ, तपाईँको पसललाई हेर्दै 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 गयो होइन, त्यो व्यक्ति भनेको प्रोस्पेक्ट भयो कि। फेरि भने ल, तपाईँ एउटा पसलभित्र बसिरहनु भएको छ, बाहिर मान्छे एउटा हिँडिरहेको छ, तपाईँले पसलबाट देखिरहनु भएको छ त्यो मान्छे हिँड्दैछ भनेर कि, त्यो एउटा प्रोस्पेक्ट हो कि। यो भनेको के हो भने तपाईँको के एजम्सन हुन्छ भने त्यो मान्छे भित्र छिरेर अब त्यसले सामान किन्देला, उसँग पैसा होला अथवा उसँग चाहिँ एउटा त्यो एबिलिटी होला भन्ने एउटा एजम्सन हुन्छ कि। यसलाई हामी प्रोस्पेक्ट भन्छौँ। यो चाहिँ फर्स्ट स्टेप है, रिलेसनसिप बिल्डिङ प्रोसेसको फर्स्ट स्टेप प्रोस्पेक्ट। पिपल हु हेभ इन्ट्रेस्ट इन द प्रोडक्ट एन्ड एबिलिटी टु पे फर इट, दे आर लाइकली टु बाई द प्रोडक्ट। सेकेन्डमा भनेको चाहिँ फर्स्ट टाइम कस्टमर। अहिले हेर्नु त एउटा प्रोस्पेक्ट थियो। प्रोस्पेक्ट भनेको को थियो त, जसले चाहिँ किन्न सक्ने एउटा चान्स भएको एउटा व्यक्ति, अगाडि हिँडिरहेको मान्छे, तपाईँ भित्र बसिराख्नु भएको छ, उसले यसो तपाईँले हेर्नुभयो, हेर्दाखेरि त्यो मान्छे हिँडिरहेको छ, अहिले किन्देला कि भन्ने एउटा एजम्सन तपाईँको माइन्डमा आयो, त्यो को हो त, प्रोस्पेक्ट हो। अब सेकेन्ड स्टेप भनेको फर्स्ट टाइम कस्टमर। फर्स्ट टाइम कस्टमर भनेको को हो, दे आर द प्रोस्पेक्ट हु बाई द प्रोडक्ट फर द फर्स्ट टाइम। ब्रान्ड युजर हेर्नु त, फर्स्ट टाइम कस्टमर भनेको अहिले त्यही प्रोस्पेक्ट हो जसले तपाईँको प्रोडक्ट फर्स्ट टाइम किनिँदैछ कि। नचुकिनु ल, सुरुदेखि सुरु गरौँ। प्रोस्पेक्टबाट हेरौँ। प्रोस्पेक्ट भनेको त्यो मान्छे जसले चाहिँ किनिदिन सक्ला भन्ने एउटा एजम्सन गर्छ होइन, त्यो चाहिँ प्रोस्पेक्ट हो। अब तपाईँ पसलमा बसिरहनु भएको थियो, त्यो मान्छे भित्र छिर्यो, छिरिसके पछाडि उसले त्यो सामान तपाईँको किनिदिन्छ कि।
त्यो हुन्छ फर्स्ट टाइम कस्टमर, जसले चाहिँ कुनै अर्को एउटा ब्रान्ड स्विच गरेर आएको हुनसक्छ। तपाईँको ठाउँबाट चाहिँ, तपाईँको पसलबाट उसले फर्स्ट टाइम त्यो प्रोडक्ट किनिदियो, त्यसलाई भन्छौँ हामी फर्स्ट टाइम कस्टमर। त्यस पछाडि थर्ड हेरौँ त रिपिट कस्टमर्स। रिपिट कस्टमरको त्यही फर्स्ट टाइम कस्टमर हो, हेर्नुहोस् है फेरि, फर्स्ट टाइम कस्टमर हु रिपिटेडली बाई द प्रोडक्ट, दे एक्सपिरियन्स सेटिस्फ्याक्सन विथ फर्स्ट टाइम पर्चेज, दे हेभ पोटेन्सियल टु बिकम अ लोयल कस्टमर। त्यो प्रोस्पेक्टबाट सुरु भयो कथा, प्रोस्पेक्टबाट सुरु भयो। प्रोस्पेक्ट त्यस्तो व्यक्ति थियो जसले किनिदिन सक्ला भन्ने एउटा एजम्सन थियो, उसले फर्स्ट टाइम किनिदियो, ऊ फर्स्ट टाइम कस्टमर भयो। अब तपाईँकोबाट रिपिटेडली उसले किनिदिन्छ, ऊ अघिल्लो पटक किन्दाखेरिको अवस्थामा ऊ खुसी भयो, सेटिस्फाइड भयो, उसले किनेको भ्यालु उसले पायो, तपाईँबाट राम्रो डिलिङ उसले गर्यो होइन भनेदेखि ऊ फर्केर फेरि आउँछ कि, फर्केर फेरि आएर तपाईँकोबाट प्रोडक्ट किनिदिन्छ भनेदेखि त्यो हो रिपिट कस्टमर्स है। अब फेरि हेरौँ त ऊ के हुने चान्स छ त, त्यो कस्टमरको लोयल कस्टमर हुने चान्स छ, किन रिपिटेड टाइम गइरहन्छ कहीँ कतै भनेदेखि त्यो लोयल कस्टमर हुन्छ क्या। अब रिपिट कस्टमर पछाडि जाउँ क्लाइन्ट्समा। अब त्यही कस्टमर रिपिटेडली गइरहन्छ नि, अब क्लाइन्ट भइदिन्छ क्या त्यो पसलको लागि होइन, यो त हाम्रो क्लाइन्ट हो भन्छ क्या। रेगुलरली रिपिटेडली चाहिँ सधैँभरि एकै ठाउँबाट गइरहेको छ, लगिरहेको छ भने अब त्यो क्लाइन्ट भइदिन्छ क्या त्यो पसलको लागि। हेर्नु त क्लाइन्ट भनेको रिपिट कस्टमर्स हु आर ट्रिटेड स्पेसल्ली एन्ड नलेजेबल बाई दि अर्गनाइजेसन, दे आर लोयल एन्ड सेटिस्फाइड कस्टमर, दे बाई द प्रडक्ट फर द लङ्गर पिरियड अफ टाइम होइन है। यसमा के हुन्छ त, कस्टमर एकदमै खुसी भएर ऊ रेगुलरली त्यहीबाट सामान किनिरहेको छ। अब पसलले चिन्छ भने तपाईँ हेर्नु है, प्रोस्पेक्ट थियो अहिलेसम्म तपाईँले पसलले चिन्दैन थियो, तपाईँ बाटोमा हिँड्दै हुन्थ्यो, तर तपाईँ भित्र छिरेर फर्स्ट टाइम किनिदिनु भयो होइन, फर्स्ट टाइम किनिदिनु भयो। फर्स्ट टाइम किनिसकेपछि तपाईँ सेटिस्फाइड हुनुभयो त्यो प्रडक्टदेखि। अब तपाईँ के गर्नुहुन्छ, रिपिटेडली त्यहाँ जानुहुन्छ त्यही पसलमा टाइम एन्ड अगेन। अब तपाईँ रिपिटेडली गइसके पछाडि तपाईँ त्यो पसलको लागि क्लाइन्ट हुनुभयो, जसलाई तपाईँलाई अब पसलले चिन्छ कि, पसलले तपाईँलाई चिन्छ, ए यो त हाम्रो क्लाइन्ट हो, उहाँ त हाम्रो क्लाइन्ट हो, ल ल तातो चिसो भन्छ कि होइन। यो के हो, क्लाइन्ट हो, एउटा लोयल्टी देखाउँछ। अब कस्टमर लोयल्टी देखाउँछ, अर्गनाइजेसनले पनि उसलाई राम्रोसँग ट्रिटमेन्ट गर्छ कि, राम्रो ट्रिट गर्छ, र त्यो कस्टमरले त्यो क्लाइन्टले चाहिँ तपाईँको प्रोडक्ट लङ टर्मसम्म किनिदिइरहन्छ। हुन त कथा प्रोस्पेक्टबाट सुरु भएको थियो, फर्स्ट टाइम कस्टमर भइदियो, फेरि रिपिट कस्टमर बनिदियो, रिपिट कस्टमर भइसके पछाडि ऊ क्लाइन्ट भइदियो तपाईँको। अब त्यस पछाडि मेम्बर। अब मेम्बर भनेको के हो फेरि, clients who join membership program to take advantage of benefits, कस्टमर क्लब आर अर्गनाइज्ड। हेर्नु त अब मेम्बर्स भने के भइदियो त भने क्लाइन्ट पछाडि अब उसलाई चाहिँ एउटा मेम्बरसिप कार्ड दिने। जस्तै मानिलिउँ तपाईँ अब भाडुनी जानुभयो, भाडुनी त तपाईँ अब एकचोटि जानुभयो होइन, एकचोटि गइसकेपछि फेरि जानुभयो, रिपिटेडली जानुभयो, तपाईँ त्यसको जब क्लाइन्ट हुनुभयो, तपाईँले पसलले चिन्छ भने, अब काउन्टरको कतिजना मान्छेले चिन्छ भने क्या, तपाईँ रिपिटेडली गइराख्नु भएको छ भने त उनीहरूले चिन्छ भने त्यसपछि तपाईँले चाहिँ तपाईँले मेम्बरसिप लिनु भएको छ, मेम्बरसिप लिनुहोस् न, तपाईँको पोइन्ट्सहरू आउँछ भनेर भन्ला भन्ने होइन, तपाईँलाई अब एउटा मेम्बरसिपमा जोइन गराउँछ क्या, चाहे भाटबटिनी होस् या चाहिँ तपाईँको त्यही चेरेडन छेउको चाहिँ कोइराला माट होस् होइन। तपाईँ जहाँ भयो भने तपाईँले एउटा मेम्बरसिप एउटा चाहिँ कार्ड दिने अथवा भनौँ कुनै एउटा चाहिँ भनौँ न के एउटा फेसिलिटी दिनको लागि चाहिँ तपाईँले एउटा मेम्बरसिपमा जोइन गराउँछ क्या उनीहरूले। एउटा कस्टमरको एउटा क्लब अर्गनाइज गर्छ क्या। कस्टमर त्यो क्लब अर्गनाइज गर्नु भने त्यो क्लब गएर पार्टी गर्ने भन्ने कुरा होइन, तर कस्टमर क्लब भनेको एउटा हब भयो क्या त्यो, जहाँ चाहिँ तपाईँले मास नम्बर अफ कस्टमर्सलाई चाहिँ एक ठाउँ राखिएको हुन्छ अथवा उनीहरूलाई चाहिँ छुट्टै ट्रिटमेन्ट गरिएको हुन्छ। मेम्बरसिप हुनेले 80% डिस्काउन्ट, नहुनेले डिस्काउन्ट छैन होइन। भाडुनी जानुहोस् या कोइला मार्ट जानुहोस् या बिग मार्ट जानुहोस् या जहाँ जानुहोस् होइन, तपाईँले मेम्बरसिप देखाउने बित्तिकै चाहिँ के हुन्छ त भने सर्टेन तपाईँलाई डिस्काउन्ट दिने अथवा पोइन्ट्सहरू बढाउने लगायतै कुराहरू हुन्छन्। यो के हो त, मेम्बर्स भयो। त्यही प्रोस्पेक्ट अहिलेको प्रोस्पेक्ट रिपिटेडली गएको एक ठाउँ गइराखे पछाडि ऊ के भयो त, त्यो अर्गनाइजेसनले उसलाई एज अ मेम्बरको रूपमा ट्रिट गर्यो क्या। अब एडभोकेट्स, मेम्बर्स हु enthusiastically recommend the organization and its product to others। हेर्नुहोस् है, इन्थुसियास्टिकल्ली चाहिँ उसले तपाईँको प्रोडक्टलाई रिकमेन्ड गर्छ क्या, ह्याप्पीली अथवा जुन तपाईँले भित्रैबाट होइन, ऊ चाहिँ खुसी भएर चाहिँ तपाईँको प्रोडक्टको बारेमा, तपाईँको अर्गनाइजेसनको बारेमा उसले अरूलाई एडभोकेट गरिरहेको हुन्छ, उसले जानकार गराइरहेको हुन्छ होइन, इन्फर्मेसन सेयरिङ गरिदिइरहेको हुन्छ। यो अर्गनाइजेसन चाहिँ बेस्ट छ है, यहाँ चाहिँ जाओ तिमीहरू। हेर्नुहोस् त, उसले तपाईँको फ्रीमा तपाईँको चाहिँ बयान गरिदिँदै हिँडिरहेको छ। तपाईँको सर्भिस राम्रो भएको भएर, तपाईँको प्रोडक्ट राम्रो भएको भएर, तपाईँले राम्रोसँग चाहिँ रिलेसनसिप राखिदिनु भएको भएर तपाईँको राम्रो प्रोडक्टको बारेमा उसले अरूलाई जानकारी दिँदैछ क्या, फ्रीली के, विथ फ्री अफ कस्ट। यो के हो त, एडभोकेट छ, जसले तपाईँको अर्गनाइजेसनको प्रोडक्टको बारेमा अथवा तपाईँको अर्गनाइजेसनको बारेमा अरूलाई रिकमेन्ड गर्छ भनेदेखि त्यो एडभोकेट हो। हेर्नु त, अहिलेको प्रोस्पेक्ट फर्स्ट टाइम कस्टमर भइदियो, फेरि रिपिट कस्टमर भइदियो, क्लाइन्ट भइदियो तपाईँको होइन। अब त्यसपछि तपाईँलाई चिन्छ, पसलले चाहिँ त्यो किन्ने मान्छेलाई किन्छ, बायरलाई चिन्छ,
त्यस पछाडि ऊ मेम्बर भइदियो, उसलाई चाहिँ एउटा क्लबमा आबद्ध गऱ्यौँ हामीले, एउटा मेम्बरसिप दियौँ उसलाई। त्यति गरिसके पछाडि ओहो यो अर्गनाइजेसनले मलाई चिन्यो, यसले त मलाई हेऱ्यो, यसले त मलाई चाहिँ मेम्बरसिप कार्ड दियो, अब यसले चाहिँ मलाई डिस्काउन्ट पनि दियो, तिमीहरू पनि जाऊ त्यहाँ त्यस्तै हुन्छ भनेर चाहिँ उसले एडभोकेट गर्न थाल्छ अरूलाई। तपाईँको प्रडक्ट सर्भिसको बारेमा उसले अरूलाई रिकमेन्ड गर्न थाल्छ। अब त्यो एडभोकेट हुन्छ पार्टनर्स लास्टमा। पार्टनर भनेको को त फेरि हेर्नु, एडभोकेट्स हु वर्क टुगेदर एक्टिभली फर म्युचुअल बेनिफिट विथ द अर्गनाइजेसन। अब त्यो मान्छे हेर्नु त अहिलेको बाटोमा हिँड्दै गरेको प्रोस्पेक्ट एउटा मान्छे तपाईँको अर्गनाइजेसनको पार्टनर पनि हुन सक्ने चान्स छ कि, त्यो एउटा प्रबल सम्भावना छ कि। एउटा हिँडिरहेको मान्छे रिपिटेडली टाइम एन्ड अगेन तपाईँको राम्रो क्लाइन्ट भइदियो, ऊ पनि सेटिस्फाइड छ, ऊ पनि इलिजिबल छ भने, इफ इन केस ऊ पनि इलिजिबल छ भने, उसँग त्यति क्यापेसिटी छ भनेदेखि ऊ तपाईँको गएर लास्टमा गएर पार्टनर शुद्ध हुन सक्ने चान्स छ क्या। यो रिलेसनसिपको प्रोसेस हो कि। रिलेसनसिप यहाँसम्म हुन्छ है भन्नु खोजेको कि। हुनसक्छ कहीँ क्लाइन्टमा गएर टुङ्गेला, मेम्बरसिपमा गएर टुङ्गेला, एडभोकेट्समा गएर टुङ्गेला, रिपिट कस्टमरमा गएर टुङ्गेला, तर रिलेसनसिप यति प्रकट हुँदै गइसके पछाडि एज अ पार्टनरको रूपमा पनि कस्टमर, अहिलेको फर्स्ट टाइम कस्टमर होइन, अहिले आएर अर्गनाइजेसन चलाउने व्यक्ति पनि भइदिन सक्छ क्या, इफ हि इज क्यापेबल है फेरि होइन। उसँग त्यो एउटा क्यापेसिटी छ भनेदेखि, उसँग त्यति चाहिँ भनौँ इन्भेस्टमेन्ट गर्ने क्यापेसिटी अथवा त्यति उसँग नलेज अथवा भनौँ त्यति उसँग चाहिँ आफ्नो चाहिँ एबिलिटी छ भनेदेखि चाहिँ ऊ एज अ अर्गनाइजेसनको पार्टनरको रूपमा पनि म्युचुअली बेनिफिट लिनको लागि त्यो अर्गनाइजेसनसँग काम गर्न सक्छ। एज अ इम्प्लोइ, एज अ चाहिँ प्रोमोटर, भनौँ एज अ सेयर होल्डर, स्टेक होल्डर्सहरू होइन, यो भएर चाहिँ त्यही कम्पनी रन गर्ने एउटा व्यक्ति भइदिन सक्छ त्यो मान्छे। हुन्छ फर्स्टदेखि हेरौँ, प्रोस्पेक्टबाट सुरु गरौँ। प्रोस्पेक्ट भनेको यसो सम्झौँ, एउटा इक्जाम्पलको लागि चाहिँ बाटोमा हिँड्दै गरेको मान्छे भनेर सम्झौँ है। बाटोमा हिँड्दै गरेको मान्छे जसले चाहिँ पसल यसो हेर्दै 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 गइरहेको हुन्छ, उसले झट्टै के देख्यो, भित्र छिर्यो, उसले सामान किनिदियो, फर्स्ट टाइम किनिदियो कि, फर्स्ट टाइम कस्टमर भयो, उसलाई राम्रो लाग्यो त्यो प्रोडक्ट, ऊ सेकेन्ड टाइम फेरि जान्छ, रिपिट कस्टमर भयो, फेरि रिपिटेडली जान्छ कि। र अब तपाईँले त्यो पसलेले चिन्छ भने कि, हामी एक्जाम्पलमा हेर्दैछौँ है, त्यो पसलेले अब तपाईँले चिन्छ कि, चिनिसके पछाडि तपाईँसँग राम्रो डिल गर्छ, राम्रो कुरा गर्छ, ऊ क्लाइन्ट भइदियो तपाईँ। त्यस पछाडि उसलाई विभिन्न मेम्बरसिप क्लबहरू चाहिँ आबद्ध गराउने, उसलाई डिस्काउन्ट्सहरू दिने, अफरहरू दिने मेम्बर्स हो, तपाईँको बयान गर्दै हिँड्छ उसले, ऊ एडभोकेट्स भयो र अन्तमा गएर तपाईँको पार्टनर भइदियो। यो हो रिलेसनसिप मार्केटिङ। स्ट्राटेजी फर रिलेसनसिप मार्केटिङ चारवटा बेसिक कुराहरू, क्वालिटी एस्युरेन्स, इकोनोमिक बेनिफिट, सोसियल बेनिफिट र टेक्निकल बेनिफिट, यो चारवटा चिजहरू हुनु पऱ्यो। क्वालिटी एस्युरेन्स हुनु पऱ्यो होइन, उसले चाहिँ बेस्ट क्वालिटी दिनु पऱ्यो। इकोनोमिक बेनिफिटमा चाहिँ सबैलाई चाहिँ भनौँ न अब विभिन्न चाहिँ यो क्लब मेम्बरसिप प्रोग्रामहरू, गिफ्टहरू दिने होइन, विभिन्न चाहिँ मार्केटिङ चाहिँ प्रोग्रामहरू गराइराख्ने इकोनोमिकली, ताकि कस्टमरलाई बेनिफिट होस्। सोसियल बेनिफिटमा चाहिँ अब सोसाइटीले केही थोक पाउनु पऱ्यो त्यसको एगेन्स्टमा, अथवा सोसाइटीसँग एउटा बोन्डिङ चाहिँ राम्रो हुनु पऱ्यो ताकि सोसाइटीलाई पनि केही न केही हेल्प होस्। टेक्निकल बेनिफिटमा अब विभिन्न तपाईँले इन्फर्मेसन चाहिँ थाहा पाउनुहुन्छ, जस्तै मान्यौँ तपाईँलाई भनौँ न, तपाईँ गुगलमा चाहिँ रिपिटेडली जे सर्च गरिराख्नु भएको छ, तपाईँले चाहिँ क्रोम खोल्ने बित्तिकै त्यही आइदिइरहेको हुन्छ नि तल्लोपट्टि होइन, त्यो आइदिइरहेको हुन्छ। यो के हो त भने कस्टमरको बानी व्यवहार थाहा पाइन्छ कि। जस्तै तपाईँ मानौँ तपाईँले कुनै सामान किनिराख्नु भएको छ, किनिसके पछाडि तपाईँले आफ्नो मेम्बरसिप कार्ड देखाउनु भयो होइन, तपाईँलाई डिस्काउन्ट दिन्छु भनेर भन्यो, डिस्काउन्ट दिइसके पछाडि तपाईँले डिस्काउन्ट पाउनु खुसी भएर जानुभयो, तर त्यो अर्गनाइजेसनले तपाईँले थाहा नपाइकन तपाईँको इन्फर्मेसन लिइरहेको हुन्छ क्या। जस्तै कि तपाईँले के खालको सामान किनिराख्नु भएको छ त रिपिटेडली होइन, तपाईँको बारेमा इन्फर्मेसन लिइरहेको हुन्छ क्या उसले। अब पछि तपाईँलाई अफर गर्नु पर्यो भने त्यही किसिमको प्रोडक्टहरू तपाईँलाई अफर गरिदिन्छ क्या उसले। अनि तपाईँले मान्यौँ काहीँ सर्च इन्जिनले यस्तो गरिदिन्छ कि तपाईँले मोबाइलमा के थोक हेर्दै हुन्थ्यो, तपाईँलाई मन पऱ्यो, त्यही रिगरेर फेरि तपाईँले हेर्नुभयो भनेदेखि नेक्स्ट टाइमदेखि त्यस्तै किसिमको भिडियो रिपिटेड आइरहेको हुन्छ कि। हेर्नु त, यस्तो किसिमको चाहिँ भनौँ त्यो अर्गनाइजेसनले चाहिँ टेक्निकल्ली तपाईँको इन्फर्मेसन चाहिँ लिइरहेको हुन्छ र त्यसलाई चाहिँ तानेर त्यही किसिमको प्रोडक्ट अथवा सर्भिसहरू चाहिँ तपाईँलाई अफर गर्ने कोसिस गरिरहेको हुन्छ क्या। यसरी टेक्निकल्ली बेनिफिट हुन्छ क्या अर्गनाइजेसनले, यो रिलेसनसिप म्यानेजरले। र अर्को कुरा चाहिँ कस्टमरलाई पनि टेक्निकल्ली चाहिँ बेनिफिट भइरहेको हुन्छ क्या। जस्तै उसले पनि आफूले खोजेको प्रोडक्ट टाइम एन्ड पाइरहेको छ अथवा उसले भेटाइरहेको छ होइन। यो चिजहरू चाहिँ छन् रिलेसनसिप मार्केटिङमा। चारवटा चिजहरू, क्वालिटी एस्युरेन्स गराउने, इकोनोमिक बेनिफिट दिने, सोसियल बेनिफिट र टेक्निकल बेनिफिट कस्टमरले पनि पाउनु पऱ्यो, यता अर्गनाइजेसनले पनि पाउनु पऱ्यो। यो चारवटा चिजहरूमा चाहिँ राम्रो किसिमको स्ट्राटेजी बनाउन जरुरी छ। अब नेपालको कन्टेक्स्टमा के छ त रिलेसनसिप मार्केटिङको कुरा भनेर चाहिँ अब क्लासमा भएको गराउन सकिन्थ्यो। अब सबैजना हामी प्रेजेन्ट हुन्छौँ कि हुँदैनौँ यहाँनिर अहिले होइन, गराउन सकिएला नसकिएला। गराउन सकिन्छ भने त म हरेक युनिटमा केही असाइनमेन्टहरू दिइ नै रहन्छु, केही चाहिँ तपाईँलाई चाहिँ प्रेजेन्टेसनहरू गराइ नै रहन्थेँ फिजिकल्ली प्रेजेन्ट भएको भए। अब अहिले गर्न सम्भव छ कि छैन यहाँलाई सोधेर मात्र म गर्छु। यदि सम्भव छ भने
हामी प्रेजेन्टेसनहरू चाहिँ गर्छौँ कम त्यहाँ पनि यत्तिकै पनि होइन प्रेजेन्टेसनहरू गर्छौँ र इफ इन केस सम्भव छैन भनेदेखि चाहिँ अब उपाय नै भएन गर्न सकिन्छ भने गरौँ सकिन्छ केही छ आइडिया दिँदैछ कसैले बोल्दैन त कोही एकजना बोल्दैन न कोही बोल्नु भएन सर अब प्रेजेन्टेसनको लागि त कोही गाउँतिर होला त्यस्तो फिजिबल चाहिँ नहोला त्यस्तो लाग्छ हामी जस्तै अहिले हेर्ने हो भने हामी 29 जना छौँ होइन हामी जम्मा कतिजना रे क्लासमा हामी कति छौँ 35 समथिङ 4-5 जना नहोला हजुर अहिले 29 जना छ भने 10-11 जना त अहिले पनि छैन होइन 11 जना छैन सकिन्छ भने गरौँ होइन सकिँदैन त फोर्सफुली गरेर त कामै छैन प्रेजेन्टेसन स्लाइड प्रेजेन्ट गर्न त सकिन्छ तर अब प्रब्लम होला सर हजुर यो स्लाइड्स दिन चाहिँ मिल्छ मिल्दैन म स्लाइड दिन्छु रिफर गर्नु होला र सिलेबसले भनेको जति र एक्जाममा अहिलेसम्म आएको जति चाहिँ कुनै पनि चाहिँ पोइन्ट्सहरू चाहिँ यो स्लाइडमा छुटेको छैन र जति पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यहाँलाई पास गराउनको लागि चाहिँ यो स्लाइड चाहिँ काफी छ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्रै है अब अरू आफ्नो नलेजको लागि अथवा अझै धेरै ज्ञान लिन्छु भने किताब त फलो गर्नै पर्छ बुक त लिनै पर्यो होइन यस्तो बुक डाउनलोड गरेको छ तर यो सिलेबसमा भएको चाहिँ सबै कन्टेन्ट इन्क्लुडेड रहन्छ कि छैन मिल्दैन मैले चाहिँ यो स्लाइडमा चाहिँ तपाईँलाई सबै सिलेबस अनुसार सिरियल्ली राखिदिएको छु कि सिरियल्ली राखिदिएको छ तपाईँले पढ्नलाई सजिलो हुन्छ पास गराउनलाई त ग्यारेन्टी तपाईँले यो स्लाइडले म कन्फर्म गर्छु ग्यारेन्टी दिन्छु यो स्लाइडले मात्र चाहिँ त्यो कन्टेन्टहरू कुनै मिस छैन कि एक्जाममा आएको कुनै पनि पोइन्ट चाहिँ यो स्लाइडमा नभएको भन्ने पनि छैन कि सबै राखिदिएको छ कि त्यही भएर चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि यो स्लाइडको लागि चाहिँ स्लाइड चाहिँ ओके छ आइन्छ पढ्नको लागि भोलि हामी मिल्यो भने म एकजना ल्याउँछु होइन उसलाई प्रेजेन्ट गर्न लगाउँछु यसबाट स्क्रिन सेयर गर्न मिल्छ कि मिल्दैन जस्तै मैले तपाईँहरूलाई को होस्ट बनाउन मिल्छ मिल्दैन जसरी उता हाम्रो जुममा हुन्थ्यो जस्तै मलाई सिकाउँदा ट्राई गर्नु पऱ्यो जस्तै कोही एकजनाले जस्तै यो स्क्रिन देखिरहेको को होस्ट त मिल्दैन होला सर बरु स्क्रिन प्रेजेन्ट गर्न चाहिँ मिल्छ होला जस्तो विवेक ढुङ्गानाले जस्तै नर्मली डेस्कटपमा भएको चाहिँ आफ्नो स्क्रिन मोनिटर चाहिँ मलाई सेयरिङ गर्नु पर्यो भने कसरी गर्ने आफैले गर्ने हो सर यहाँ सेयर स्क्रिन भन्ने हुन्छ अनि जस्तै मैले यो सेयर गरिरहेको छु होइन जस्तै यो त मेरो आफ्नो स्क्रिन गरिरहेको छु नि त होइन जस्तै त्यहाँबाट चाहिँ हजुरले स्टक प्रेजेन्टिङ गरेर अनि अर्कोले गर्नु प्रेजेन्टिङ गरेको के फाइन ल अब फर एक्जाम्पल मैले गर्नु पर्यो भने मैले ल गरौँ त ट्राई गर्नु एकचोटि ट्राई गर्नु आफ्नो डेस्कटपमा देखाउँदा एकचोटि भोलिको लागि यो चलाएकै छैन क्या जुम चाहिँ चलाइरह यो खाने छैन आइडिया छैन त्यो धेरै आएको छैन मलाई रिक्वेस्ट नै आएको छैन यो प्रेजेन्टिङ भन्न चाहिँ ओके ल मलाई सेयर त भइरहेछ तर ल आयो ल फाइन ल डेस्कटप आयो भाइको डेस्कटप देखिरहेछ ठिक छ ल सिधै भन्छ डाइरेक्ट आउने रहेछ होइन डाइरेक्ट देखिने रहेछ यसरी गर्न सकिन्छ ठिक छ ल म खासमा भोलिको लागि चाहिँ एकजना कोही बोलाउँ भनेर सोचिरहेको थिएँ होइन भोलि एकजना कोही बोलाउँछु जसले चाहिँ हाम्रो यो इन्टरनेट मार्केटिङको बारेमा चाहिँ के थोक भनिदिनुहुन्छ जस्तै अहिले चलेकै थियो यो खासमा हाम्रो होइन तपाईँलाई चलेकै थिएछ कि एकदमै मस्टली चलिरहेको छ यो ग्रिन मार्केटिङ भोलि हामी कुरा गर्छौँ र यो इ कमर्स अथवा इन्टरनेट मार्केटिङको विषयमा हामी भोलि कुरा गर्छौँ कि यसकै बारेमा बोल्नको लागि चाहिँ मैले एकजना बोलाउँदैछु यहाँहरूभन्दा सिनियर एकजना भाइ हुनुहुन्छ हेरेका छौँ अनि हेर्ने यो हो यो हेऱ्यौँ इभोल्युसन हेऱ्यौँ यो होलिस्टिक सबै हेऱ्यौँ मार्केटिङ म्यानेजमेन्ट आज कुरा गऱ्यौँ यो च्यालेन्जेसको कुरा गऱ्यौँ
भोलि चाहिँ हामी यो रिलेसनसिप मार्केटिङ आज कुरा गऱ्यौँ, भोलि हामी ग्रिड मार्केटिङ र मार्केटिङ कुरा गर्छौँ र यो लास्टको कम्पोनेन्ट्सहरू हेर्छौँ। भोलि चाहिँ हामी यो हेर्न सक्छौँ। यति बाँकी रहेछ हाम्रो, यति बाँकी छ। सबै राखिदिएको छ है, अलमोस्ट सबै यो सिलेबसमा दिएको कन्टेन्टहरू त कुनै छुटेको छैन यो स्लाइडमा, त्यो चाहिँ हेर्नु होला। र 89 वटा स्लाइड पनि छैन खासमा, त्यो बिचमा त्यो कति मैले रिपिटेडली राखेको छु क्या त्यो कतिवटा स्लाइडहरू, अब 80 अराउन्डको स्लाइड होला यो। अब कति युजफुल नै छैन, जस्तो कि तपाईँ अगाडिको 3-4वटा युजफुल छैन, लगभग 75 अराउन्डको स्लाइडहरू छन् होइन। हेर्नुभयो भने यहाँलाई सजिलै हुन्छ। यहाँ चाहिँ सबै सिलेबस चाहिँ कभर गरेको छ। जस्तै अब यो एडहरू छ, यो एडको त स्लाइड परेन नि त होइन, परेन। तपाईँलाई यी चिजहरू यो सबै रिपिटेडली राखिदिएको छु कि मैले कलर लगाएर डिफ्रेन्ट कलरमा गरेर। लगभग 70 अराउन्डको स्लाइडहरू होला। ठिक छ, ल बाँकी भोलि हेरौँ ल। आजलाई चाहिँ यति नै गरौँ, केही छ भने एकछिन सल्लाह गरौँ, नभए आजलाई छोडिदिउँ। केही छ त? छैन सर, थ्याङ्क यू सर। ल ओके, ल फाइन, ल भोलि भेटौँ ल है त। हस्, थ्याङ्क यू, हेभ अ गुड डे सबैजनालाई।